र यो आइतबारको बिहान यहाँको व्यस्त समय बावजुद पनि यहाँ आइदिनु भयो हाम्रो निम्तो स्वीकारेर यहाँलाई धेरै धेरै धन्यवाद र अवश्य पनि यहाँहरूको टाइम हामीहरूले एकदम टाइमलाई भ्यालु दिनेछौँ र यहाँ 1.5 घण्टा 2 घण्टा जति बस्नुहुन्छ एकदमै भ्यालुएबल हुनेछ भन्ने मैले आशा राखेको छु र म त्यही दिन भ्यालु दिन यहाँहरूको टाइमलाई मैले भ्यालु दिन प्रयास गरिरहेको छु र थ्याङ्क यू फर कमिङ र सुरु गर्दाखेरि मेरो एजेन्डा चाहिँ यो छ आज अनप्यासिभ भनेको के हो यसको इन्चार्ज को छ सिओ को हो र यसका प्रोडक्ट्सहरू के छन् र किन चाहिन्छ र अपर्च्युनिटी के छ हामीसँग अवसर के छ के फाइदा लिन सकिन्छ यो अपर्च्युनिटीबाट फाइदाहरू के छ र फाउन्डर भनेको के हो र फाउन्डरले के कस्तो अपर्च्युनिटी हो यो विशेष गरी यो 7 वटा टपिकमा कभर हुनेछ आज र भरिसके यहाँहरूका क्वेसन्सहरू धेरै होला मेरा पनि धेरै थियो क्वेसन्स पहिले र मैले यो प्रेजेन्टेसनमै एड्रेस गर्ने प्रयास गरेको छु र यदाचित कतिवटा क्वेसन्सहरू यहाँ एड्रेस भएन भने हामी अन्तिममा क्युएनएमा अवश्य एड्रेस गर्नेछौँ र सुरु गर्दा व्हाट एक्ज्याक्टली इज अनप्यासिभ इज अ भेरी रियल कम्पनी कसैले भन्छन् यो फेक हो कुनै कम्पनी नै छैन भन्ने त्यो होइन इज अ रियल कम्पनी इन्टरनेट बिजनेस हो आइटी बिजनेस हो यो सो इज अ ब्रिक एन्ड मोर्टार एसेट्स भन्नाले वी हेभ फिजिकल अफिसेस यो कुनै भर्चुअल भएर अफिसै नभएको बिजनेस होइन फिजिकल अफिस भएको बिजनेस हो सो वी कल ब्रिक एन्ड मोर्टार एसेट्स किन आवश्यक छ त किन ब्रिक एन्ड मोर्टार बिजनेस हुनुपर्छ धेरै आवश्यक छ किनभने स्टाफ हुन्छन् एम्प्लोइज भए एडमिन भए अनि त्यसपछि लिएर प्रोडक्ट डेभलपमेन्ट टिम छ हाम्रो यो अफिसमै बसेर गर्छन् प्रोडक्ट डेभलपमेन्ट कम्प्लिट भइसकेको छैन भइरहेको छ एकदमै राम्रो तरिकाले प्रोडक्ट डेभलपमेन्ट भइरहेको छ यो अफिस बिल्डिङबाटै हुन्छ अर्को कुरो रिपुटेसनको लागि एउटा कम्पनीको फेमको लागि नामको लागि फिजिकल प्रेजेन्स हुनै पर्छ अफिसै छैन कस्तो बिजनेस भन्छन् मान्छेले त्यसले गर्दा फिजिकल अफिस छ र यो अनलाइन मार्केटिङ बिजनेस सोल्युसन्स प्रोभाइड गर्छ यो पेन्डेमिकमा एकदमै रेलेभेन्ट छ यो किनभने हामीहरूले धेरै जस्तो अनलाइन घर बसेर इन्टरनेट बेस भएको आधारमा हामी काम गरिरहेको छौँ यो पेन्डेमिकले गर्दाखेरि विगत 1 वर्षभन्दा बढीदेखि र हामीहरूलाई यो एकदमै समय सान्दर्भिक कम्पनी छ किनभने यो अझै कति लामोसम्म जान्छ हामीहरूले इन्टरनेटको सोल्युसन त जहिले युज गर्नुपर्छ पहिलेभन्दा व्यापक बढी युज भइरहेछ यहाँहरूले न्युजमा सुनिरहनु भएको छ कतिवटा कम्पनीले वर्क फ्रम होम भनेर दिइरहेका छन् किन भने घरबाट काम गर्दा धेरै इफेक्टिभ हुँदो रहेछ टाइम पनि सेभ हुँदो रहेछ कम्युट टाइम पनि र काम पनि धेरै बन्दो रहेछ भनेर थाहा पाइसकेका छन् र इन्टरनेटको जमाना छ र हामीहरूले इन्टरनेट सोल्युसन्सहरूलाई अपनाउनै पर्छ र यो बिजनेस अनप्यासिभको 2टा अफिस छ एउटा फ्लोरिडामा छ एउटा इन्डियामा छ यहाँ पिक्चरमा देख्दै हुनुहुन्छ यो देख्नु भएको पिक्चरको यो चाहिँ फ्लोरिडाको अफिस हो यो हेडक्वार्टर हो अर्ल्यान्डोमा छ र यति ठुलो बिल्डिङहरूले लिएको छन् र यहाँ चाहिँ यसको फाउन्डरहरू यहीँ बसेर काम गर्नुहुन्छ अहिले यो अर्को पिक्चर छ यो चाहिँ अनप्यासिभको इन्डिया अफिस हो यो इन्डियाको हैदराबाद तेलङ्गाना स्टेट हैदराबादमा यो अफिस छ 5 तले बिल्डिङ छ यहाँनिर र 2टा बेसमेन्ट गराज त्यहाँ छ अनि यो 1000 स्क्वायर फिटमा फिजिएको छ र यहाँनिर चाहिँ कमसेकम 600 जना आइटी स्टाफहरू आइटी इन्जिनियर्सहरूले काम गर्छन् जहाँ चाहिँ प्रोडक्ट डेभलपमेन्ट हुँदैछ भइरहेको छ र एउटा डेडिकेटेड टिम छ वान अफ द बेस्ट इन द वर्ल्ड डेडिकेटेड टिम किन इन्डियामा भन्ने क्वेसन आइरहेको छ यहाँनिर सबैलाई थाहा भएकै होला इन्डियाको आइटी एकदमै राम्रो छ र त्यस पनि हैदराबाद आइटी सिटी भनिन्छ हाइटेक सिटी भनिन्छ जस्तै हामी यहाँनिर सिलिकन भ्याली भन्छौँ नि क्यालिफोर्नियाको त्यस्तै हैदराबादलाई पनि हाइटेक आइटी सिटी सिलिकन भ्याली अफ इन्डिया भन्छ किनभने त्यहाँ आइटीको धेरै काम हुन्छ आइटीका धेरै विद्वानहरू त्यहाँ हुनुहुन्छ र यो अनप्यासिभको प्रोडक्ट डेभलपमेन्ट यो अफिसभित्र भइरहेको छ र यो 9 इयर्सको लिजमा लिएको छ बिल्डिङ त्यसको मतलब अनप्यासिभ इज हियर टु स्टे आज छ भोलि छैन भन्ने खालको होइन किनभने 9 वर्षको लिज भइसकेको छ र एउटा कुरो क्लियर गरौँ यो कम्पनी इज फुल्ली लिगल पुरै लिगल छ युएसमा रेजिस्टर्ड भएको छ 2018 मा जुलाईमा र फ्लोरिडामा हेडक्वार्टर छ अफिस इन्डियामा छ वर्किङ अफिस र फुल्ली कम्प्लायन्ट र फुल्ली लिगल फुल्ली एथिकल कम्पनी कुनै सर्टकट गरेर अगाडि धनी हुने तरिकाले गरेको छैन र अर्को कुरो फाउन्डर्स अरु यसको मेम्बर्सहरू संसारभरिकै छन् र यहाँले देख्नु भएको छैन अहिलेसम्म कुनै कम्पनी बनिँदाखेरि संसारभरिकै मान्छे चाहिँ फाउन्डर्स भएर आएको देख्नु भएको छ मैले त देखाएको थिइनँ र यो कम्पनीमा देखिरहेको छु
संसारका 216 देशभन्दा बढीका मान्छेहरूले यो कम्पनीमा सामेल भएर आएका छन् 216 countries. So it's a global phenomena. संसारभरि नै छ यो र एउटा उत्कृष्ट कम्पनी बनिरहेको छ यो त्यही हो फ्लोरिडा सरी हैदराबादको अफिसको नाइट भ्यू र this is a new revolutionized internet marketing solution. हामी के को कुरा गर्दै छौं इन्टरनेट मार्केटिङ सोलुसन रेभोल्युसनाइज नयाँ तरिकाले आएको छ अरूभन्दा बिल्कुल फरक छ पुरानोलाई बिर्सेर अलिक नयाँ तरिकाले आएको छ र यहाँ पिक्चरमा देख्दै हुन्छ मुनिपट्टि फाउन्डर मिस्टर एश मुफारे अहिले फाउन्डरको बारेमा म कुरा गर्छु फेरि र अनप्यासिभको मिसन के हो भिजन के को लागि बनेको छ हामीले आवश्यक यो बुझ्ने एकदमै पर्छ म पढेर सुनाउँछु एक सेन्टेन्स लामो छ OnPassive is the ultimate, complete and unique digital marketing platform that ensures everyone succeeds, regardless of their backgrounds or ability, by offering the simplest environment with the highest standards and the most value while sustaining the benefits of a global stimulus plan. यति लामो छ हेर्नुहोस् यो प्लेटफर्म सबैको लागि हो प्राय प्राय कम्पनी बनिन्छन् धनीले मात्रै फाइदा लिन्छन् हेर्नुहोस् सीईओ ले मात्रै फाइदा लिन्छन् वॉल स्ट्रीट का मान्छेले मात्रै फाइदा लिन्छन् धनीले तर यो कम्पनी तपाई हाम्रो हो सर्वसाधारणले फाइदा लिन सक्ने कम्पनी हो र हामीलाई प्रोडक्ट डेभलपमेन्ट गर्दिन्छ सीईओ ले र टिमले गर्छ र हामीहरूले चाहिँ आईटी को नलेज चाहिँदैन आईटी को नलेज सामान्य हुँदा पुग्छ त्यस्तो आईटी को विशेष नलेज चाहिँदैन यसको प्रोडक्टहरु युज गर्नको लागि किनभने त्यहाँ ट्युटोरियल पनि हुन्छ र सिकाइन्छ पनि र संसारका सबै कुनाका सबै ठाउँका सबै देशका मान्छेलाई यो बिजनेस उपलब्ध छ फाउन्डर हुन सक्छन् मेम्बर हुन सक्छन् र अर्को चाहिँ के छ भने सबै मान्छेले फाइदा लिउन् ग्लोबल स्टिमुलस प्लान यूएस मा सुनिन्छ नि स्टिमुलस प्लान भनेर तर यो चाहिँ ग्लोबल संसारकै मान्छेलाई उत्थान गर्ने लिफ्टिङ ह्युम्यानिटी भन्छ सबैले फाइदा गरून् ब्रिजिङ द ग्याप बिट्विन द रिच एन्ड द पुअर गरिब र धनीको बीचको एउटा ग्याप छ दूरी छ त्यो दूरीलाई कम गर्ने ब्रिजिङ द ग्याप बिट्विन द रिच एन्ड द पुअर यो कम्पनीले त्यो प्रयास गरिरहेको छ ताकि संसारकै मान्छेले फाइदा लिउन् र सबैले पैसा कमाउन सकुन् त्यो पनि रेसिजुअल इन्कम भनेको एक्टिभली कमाएको इन्कम होइन हामी जब गर्छौं जबबाट पाएको त्यो चाहिँ एक्टिभ इन्कम भयो तर हामी एकचोटी मेम्बर हुन्छौं एकचोटी सब्स्क्राइब गर्छौं यहाँनेरि त्यसपछि कम्पनीले आफै इन्कम जेनेरेट गर्छ त्यसलाई चाहिँ रेसिजुअल इन्कम भन्छ त्यो चाहिँ अति महत्त्वपूर्ण हुन्छ यहाँहरुले विचार गर्नु भएको होला यो पेन्डेमिकमा घर बसी मान्छेले दुईटा तीनटा जब गरिरहेका छन् एउटा मेन जब भयो अर्को साइड हसल भन्छ नि साइड हसल गर्नै पर्छ किनभने हामी एक्स्ट्रा पैसा कमाउनको लागि हाम्रो फाइनान्शियल फ्रीडम टाइम फ्रीडम यति इम्पोर्टेन्ट छ हामी त्यही कुराको लागि काम गरिरहेका छौं सो वी अल वान्ट फाइनान्शियल फ्रीडम एन्ड टाइम फ्रीडम र त्यसकै लागि यो कम्पनीले पनि हामीलाई मद्दत गरेको छ जहाँ चाहिँ एउटा कम्पनी उहाँहरूले बनाउँदैछन् हामीले जस्ट मेम्बर भएर यिनीहरूको प्रोडक्ट युज गर्दै सब्स्क्राइबर्सहरू बढाएर हामीलाई पनि फाइदा कम्पनीलाई पनि फाइदा दिलाउन सकिन्छ सो इट्स अ विन विन सिचुएसन विन विन कम्पनीले पनि फाइदा गर्छ र हामी सब्स्क्राइबर्स हामी फाउन्डर्सहरूले पनि फाइदा लिन सकिन्छ विन विन बिजनेस भनिन्छ यसलाई र संसारकै मान्छेलाई फाइदा होस् भनेर त्यो प्रयासले यो कम्पनी खोलेको छ र फाउन्डरको बारेमा कुरा गरौँ फाउन्डर मिस्टर एश मुफारे उहाँ चाहिँ प्यालेस्टाइन बाट आउनु भएको हो इमिग्रेन्टै हो यूएस मा पढ्नु भएको होला सायद र फ्यामिली म्यान विथ वाइफ एन्ड किड्स हामी जस्तै हो 20 years in online business उहाँको अनुभव छ 20 वर्ष भन्दा बढी अनलाइन बिजनेस गरेर र उहाँको अनुभवको आधारमा यो कम्पनी स्थापना गर्नु भएको छ उहाँको एउटा ड्रीम प्रोजेक्ट हो यो ड्रीम प्रोजेक्ट अरूलाई पनि फाइदा होस् उहाँ त बिलियनर आफै राम्रो कमाउनु भएको छ तर संसारको अरू मान्छेले पनि आफूले जानेको ज्ञान अरूलाई पनि शेयर गर्न सकूं ताकि अरूले पनि फाइदा लिन सकुन् भनेर उहाँले यो अनप्यासिभ भनेर यो अपर्च्युनिटी अरूलाई हामीलाई दिनुभएको छ सो उहाँको के छ एजुकेशनल ब्याकग्राउन्ड भने मास्टर्स अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड ई-कमर्स MIT भनिन्छ सो मास्टर्स डिग्री छ उहाँको and he attended Harvard University to learn specifically about online business creation उहाँमा धेरै अनुभव छ अनलाइन बिजनेस क्रिएसन कसरी गर्ने भन्ने र त्यो उहाँले सिकेको अनुभवको आधारमा चाहिँ यो कम्पनी स्थापना गर्दै हुन्छ सुरुमा कसरी भयो उहाँको ड्रीम प्रोजेक्ट भयो उहाँ र उहाँको वाइफले सुरु गर्नुभयो र त्यस्तै लाइक माइन्डेड मान्छेहरु ल्याउनु भयो फाउन्डर्समा राख्नु भयो र लिडरशिप काउन्सिलमा राख्नु भयो र धेरै छन् संसारकै मान्छे छन् लिडरशिप काउन्सिलमा लिडरशिप काउन्सिल भनेको के हो भने एउटा इलिट ग्रुप हो जुनले चाहिँ एउटा कोर ग्रुपले मिस्टर एश मुफारेलाई एडभाइस गर्छ यो प्रोडक्ट डेभलपमेन्ट सम्बन्धी फिडब्याकहरु दिने कसरी बढाउने यो कम्पनी कसरी अगाडि लाने र संसारकै मान्छे छन्
र उहाँहरूले निरन्तर एडभाइस दिइरहनु भएको छ कम्पनीलाई, एस्मोफारेलाई, र त्यसकै आधारमा प्रोडक्ट डेभलपमेन्ट भइरहेको छ। र बिल्कुल धेरै अनुभवी मान्छेले सुरु गरेको, यो कुनै नयाँ सिकारुले सुरु गरेको होइन, 20 वर्षभन्दा बढी लामो अनुभव भएको मान्छेले सुरु गरेको बिजनेस छ। यो एस्मोफारेको पिक्चर हो, मैले वेबिनारबाट लिएको है। अहिलेको लाइफ, अहिले भर्खरको अहिलेको अवस्था यस्तो छ उहाँको, यस्तो खालको हुनुहुन्छ अनुहार हेर्दाखेरि। दुईटै पिक्चर, फ्लोरिडामा बस्नुहुन्छ यो मेन अफिसमा, र उहाँबाट काम गर्नुहुन्छ, उहाँको वर्किङ स्टेसन त्यही हो। उहाँ इन्डिया पुग्नु भएको छैन, तर इन्डियन टिमसँग निरन्तर गफ हुन्छ र मेन प्रोडक्ट डेभलपमेन्ट इन्डियामै भइरहेको छ, हैदराबादमा। र अनप्यासिभको प्रोडक्ट्सको बारेमा कुरा गरौँ, के प्रोडक्ट छ त? हेर्नुहोस्, इन्टरनेट मार्केटिङको लागि चाहिने सम्पूर्ण टुल्सहरू यहाँ छ। त्यो पनि रेभोल्युसनरी खालको, क्रान्तिकारी खालको टुल्सहरू छ, मोडर्न टुल, मोडर्न टेक्नोलोजी, अल बेस्ड अन आर्टिफिसियल इन्टेलिजेन्स। अहिले हेर्नुहोस्, जमाना आर्टिफिसियल इन्टेलिजेन्सको छ। हामी सेल्फ ड्राइभिङ कारको कुरा गर्छौँ, मान्छे नभइकन गाडी कुद्ने छ। मेसिन लर्निङको कुरा गर्छौँ, एआईको कुरा। र यो एआई, मेसिन लर्निङ, यो सबै टेक्नोलोजी, मोडर्न टेक्नोलोजी युज गरेर यो अनप्यासिभ प्रोडक्ट्स डेभलपमेन्ट गरेको छ। र कस्तो कस्तो प्रोडक्ट छ? डेटा क्लिनर, होस्टिङ, वेब होस्टिङ गर्न मिल्छ, डोमेन, डेली फनल्स, मार्केटिङ फनल्सहरू बनाइन्छ यहाँनिर, यो प्रयोग हुन्छ। वेबिनार्सहरू गर्न मिल्यो, साइट क्रिएटर्स, मल्टिमिडिया मार्केटिङ, एमएमएम, गो फाउन्डर्स, यस्तो खालको प्रोडक्टहरू छ। सबै क्रान्तिकारी, रिभोल्युसनरी खालको प्रोडक्ट, ब्रेक थ्रु टेक्नोलोजी युज गरेको छ। र के भनिन्छ भने यो अनप्यासिभको प्रोडक्ट्स उनीहरूको कम्पिटिटर्स भन्दा 7 to 10 इयर्स अहेड छ अरे, अगाडि छ अरे। 7 to 10 इयर्स अगाडि भन्नाले 7 to 10 इयर्स उहाँहरूको एकदमै कम्पिटिसन हुँदैन, र अझै प्रोडक्ट इनोभेट भएर नयाँ तरिकाले आइरहेको छ। त्यसले गर्दाखेरि त्यही भएको एक्जिस्टिङ प्रोडक्टलाई अगाडि बढाएर लान सकिन्छ, स्केल अप गर्न सकिन्छ। स्केलेबल प्रोडक्ट छ। स्केलेबल भनेको त्यसलाई बढाएर, जस्तै अब हाम्रो जुममा त 100 जना मात्रै पाइरहेको छ क्यापेसिटी अहिले भने, उनीहरूको जुममा त 10,000 भन्दा बढी हुन्छ अरे, अनलिमिटेड भनिरहेको छ क्यापेसिटी। भन्नाले संसारको जो मान्छेले पनि, जसले पनि जोइन गर्नु पाए मिटिङमा, त्यो चाहिँ स्केलेबल भयो। सानो बिजनेसलाई ठुलो रूपमा लान सकिन्छ, र त्यो तरिकाले गरेको छ। लिमिट छैन, एकदमै बेस्ट प्रोडक्ट, कम्प्रोमाइज नगरिकन क्वालिटीमा। टाइम लागेको छ, र यहाँहरूको धेरैको क्वेसन होला, 2018 मा सुरु भएको कम्पनी अझै भएको छैन, अझै स्टाफमा लन्च भएको छैन, किन? यो एकदमै बिल्कुल सबैको क्वेसन होला। किनभने कुनै राम्रो प्रोडक्ट बनिन टाइम लाग्छ, कुनै राम्रो बिजनेस बिल्डअप गर्नु टाइम लाग्छ, छिटो हुँदैन। अरूभन्दा बेटर हुनु पर्यो, कम्पिटिटर्सहरू भन्दा अलिकति अगाडि हुन सक्नु पर्यो, र त्यो तरिकाले यो कम्पनी आइरहेको छ। त्यसले गर्दा टाइम लागेको छ। र डोन्ट वरी अबाउट द लन्च डेट भनेको छ। लन्च डेट आउँछ एक दिन, टाइम आएपछि फाउन्डरले आफै भन्नुहुन्छ लन्च हुन्छ कम्पनी, र प्रोडक्ट राम्रो बनिँदैछ, त्यसै कारणले टाइम लागेको हो। र कुनै कर्नर्सहरू कट गरेर आएको छैन, सबै लिगालिटिजहरू, नियमहरू, कम्प्लायन्सको कुराहरू, रेगुलेसन्सहरू सबै कन्ट्रीको फलो गरेर आएको छ। यो आवश्यक छैन अरे, फलो गरिरहनु पर्दैन, युएसको मात्रै गरे पुग्छ, किनभने यो कम्पनी युएसमा रेजिस्टर्ड हो। तर पनि फाउन्डरले के भन्नुहुन्छ भने, एस्मोफारेले, हामी सबै कन्ट्रीजको रेगुलेसन्स, नियम फलो गरेर आइरहेको छौँ, ताकि पछि गएर प्रब्लम नहोस्। हामी अगाडि नै जाने, अगाडि नै हामी सबै कुरा मिलाएर जाने हो, ताकि पछि गएर ल सुटहरू के पनि नहोस् भनेर त्यो तरिकाले आइरहेको छ। र उहाँको एक्सटेन्सिभ अनुभव र धेरै लयर्सहरू युज गर्नुपर्छ धेरै देशमा, इन्क्लुडिङ इन्डिया, र राम्रो तरिकाले प्रोडक्ट्सहरू बनिरहेको छ। नेक्स्ट, अब यो चार्टमा हेर्नुहोस् कति धेरै प्रोडक्ट छ। यो अनप्यासिभ इकोसिस्टम भनिन्छ। इकोसिस्टम भनेको के हो? धेरैवटा प्रोडक्ट एकै ठाउँ समेटिएको छ यहाँनिर, र इन्टरनेट सम्बन्धी चाहिने सबै कुराहरू एउटै प्लेटफर्ममा छ। हेर्नुहोस् अहिले हामी कस्तो छ, कम्पिटिटर्स धेरै छन्, तर एउटा जस्तै कम्पनीले सबै प्रोडक्ट्सहरू प्रोभाइड गर्नु सक्दैन। तर यो अनप्यासिभ चाहिँ युनिक किन हुन्छ भने एउटै प्लेटफर्मभित्र, एउटै अम्ब्रेलाभित्र यति धेरै इन्टरनेट सोल्युसन्सहरू प्रोभाइड गर्न सक्छ। उनीहरूले त्यो भइसकेको छ, बनाइसकेको छ, र यो म सबै त पढेर सुनाउँदिनँ, तर सबै कुरा चाहिने नै हो। यदि यहाँहरू आइटीको हुनुहुन्छ भने यहाँहरूले धेरै कुरा युज गरिसक्नु भएको छ पनि यहाँबाट, र यस्तो खालको प्रोडक्ट ल्याउँदैछ। त्यसले गर्दा यो सिङ्गल प्रोडक्ट नभएर इकोसिस्टम भनिन्छ, जहाँ चाहिँ 50वटा भन्दा बढी, 50 देखि 60वटासम्म प्रोडक्ट बनिनेवाला छन्, र अहिलेसम्ममा 20 देखि 22वटा प्रोडक्ट बनिसकेका छन्। त्यो चाहिँ रेडी छ। त्यसमा 3टा चाहिँ लन्च भइसकेको छ। तपाईँहरूले बाहिर देख्नु पाएको छैन, लन्च भयो भनेर कसरी भन्ने भन्छ, तर गो फाउन्डर्सको वेबसाइट छ, जहाँभित्र चाहिँ लिङ्कहरू सबै छ। अहिले बाहिर ल्याइहालेको छैन, किनभने उनीहरूले इन्टिग्रेट गर्ने, अरू प्रोडक्ट पनि निकाल्ने, र दे अल टक टु इच अदर भन्छ। एउटा प्रोडक्ट अर्कोसँग रिलेटेड छ, सम्बन्धित छ। त्यसले गर्दाखेरि
अलिक धेरै प्रोडक्ट बनाएर चाहिँ अनि मात्रै निकाल्ने सबै कुरा बाहिर भनेर छ। तर उनीहरूको लगभग रेडी भएको छ, 20-22 वटा प्रोडक्ट रेडी छ र जम्मा चाहिँ 50 देखि 60 वटा प्रोडक्ट बनिनेवाला छ। र यति धेरै प्रोडक्ट भएपछि इन्टरनेट क्याप्चरै गर्छ यिनीहरूले टोटली। र यहाँ देखिरहेको छ यो सबै कुरा चाहिन्छ र एउटै प्लेटफर्मले यो कुरा दिँदैछ भने धेरै राम्रो प्लेटफर्म बनिँदैछ यहाँनिर। र कस्तो कस्तो प्रोडक्टहरू छ भन्ने कुरा यहाँ देखाइरहेको छ। यी प्रोडक्ट्सहरू चाहिँ बनिसकेका छन्। जस्तै यहाँ 20-22 वटा प्रोडक्ट देखाएको छ। यो प्रोडक्टहरू चाहिँ बनिसकेका छ, 2021 को पोर्टफोलियो भनेको छ। र सुरुमा हेर्दा ओक्याडेमी, यहाँ देख्नु भएको छ सबैमा ओ छ नि अगाडिपट्टि, किनभने यो अन प्यासिभको ओ भनेको, अन प्यासिभको लोगोबाट ओ छ नि यहाँ, त्यही ओ लगाएको छ अगाडिपट्टि अरूबाट डिफरेन्सिएट हुनको लागि। किनभने यो उनीहरूको आफ्नै प्रोडक्ट हो, ग्रासरुट लेभलबाट तलैबाट सुरु गरेको छ, कुनै रिसाइकल प्रोडक्ट होइन, कपी क्याट होइन, कसैबाट कपी गरेको होइन, आफ्नै प्रोडक्ट आफ्नै इन्जिनियर्सले डेभलप गरेको प्रोप्राइटरी प्रोडक्ट अरूले युज गर्न पाउँदैनन्। यिनीहरूको एक्सक्लुसिभ लाइसेन्स हुन्छ युज गर्ने, यही प्रोडक्ट युज गर्ने। त्यसै कारणले आफ्नो नाम छ, सबै ओबाट सुरु भएको छ, ओक्याडेमी। ओक्याडेमी भनेको चाहिँ डिजिटल लर्निङ प्लेटफर्म हो, वान अफ अ काइन्ड एप्लिकेसन फर लर्नर्स अफ अल एजेस। अब यहाँनिर एउटै प्लेटफर्ममा हामी इन्टरनेट भएको ठाउँमा हामी बसेर संसारको जुनै कुनाबाट हामीले सिक्न सकिन्छ, पढ्न सकिन्छ। जस्तै अमेरिकाबाट एउटा टिचरले पढाउँदैछ इङ्ग्लिसमा भने हामी नेपालतिर इन्डियातिर जतै बसेर पनि विद्यार्थीले पढ्न सक्छन्। र सँगसँगै ओक्याडेमी सँगसँगै एउटा कुरा गरौँ, ओ कनेक्ट भन्ने छ यहाँनिर देखिरहेको छ। ओ कनेक्ट भन्ने चाहिँ जुम जस्तो अहिलेको हामी युज गरिरहेछौँ। यो चाहिँ भिडियो अडियो कलको लागि हामी युज गरिन्छ। र अघि मैले भने जस्तै यसमा लिमिट छैन, जुममा त लिमिट छ, यसमा चाहिँ जति धेरै अनलिमिटेड पार्टिसिपेन्ट्सले जोइन गर्न सक्छ। धेरै राम्रो प्लेटफर्म, स्केलेबल प्लेटफर्म छ यहाँनिर। र भिडियो कम्युनिकेसन यहाँबाट हुन्छ। र पछि गएर ओक्याडेमीले ओ कनेक्ट युज गर्छ, एक अर्कामा बोल्छ भनेको थिएँ नि मैले अघि, त्यस्तै कारणले ओक्याडेमीले ओ कनेक्ट युज गर्छ। त्यसको मतलब के छ अरे भने ओ कनेक्टमा चाहिँ 57 ल्याङ्ग्वेजेस ट्रान्सलेसन गर्ने टुल छ अरे त्यहाँभित्र। तपाईँले यहाँबाट इङ्ग्लिसमा बोल्दै हुन्छ, अब कसैले नेपालबाट क्लास गर्दैछन् नेपालीमा ट्रान्सलेट हुन्छ अरे, रियल टाइम ट्रान्सलेसन हुन्छ अरे। र यहाँबाट इङ्ग्लिसमा पढाएको चिजहरू नेपालीमा ट्रान्सलेसनमा सुन्न पाउँछन्। कति राम्रो, 57 ल्याङ्ग्वेजेसमा करेन्टली ट्रान्सलेसन हुन्छ, रियल टाइम हुन्छ भनेको छ। र ओक्याडेमी र ओ कनेक्ट सँगै काम गर्छ। ओक्याडेमी एजुकेसनल लर्निङ साइट भयो, ओ कनेक्ट भनेको चाहिँ भिडियो कन्फरेन्सिङ हुन्छ र त्यो खालको छ। अर्को गरौँ ओ मेल, यो मेल सम्बन्धी भयो, जिमेलहरू जस्तै। ओ ब्लेस यो एकदमै राम्रो प्लेटफर्म छ, जहाँ चाहिँ हामी कुरा गर्छौँ नि, हामीसँग गो फन्ड छ, गो फन्ड युज गर्छौँ, किक स्टार्टर्स युज गर्छौँ डोनेसन दिनको लागि। तर अब युज गर्नु पर्दैन यो अनप्यासिभको प्रोडक्ट्सहरू आइसकेपछि। ओ ब्लेस भन्ने चाहिँ यो चाहिँ फिलान्थ्रोपीको लागि हामीले डोनेसन दिन चाहियो भने यो प्लेटफर्मको माध्यमबाट हामीले अरूलाई डोनेसन दिन सक्छौँ। जस्तै उदाहरणको लागि हामीले क्याम्पमा विद्यार्थीलाई पढाउनु पर्यो अरे, बाहिरको स्कुलमा पढाउनु पर्यो, हामी पैसा कन्ट्रिब्युट गर्ने यहाँबाट युएसबाट भने जहाँबाट पनि हामीले यो ओ ब्लेसबाट हामीले कन्ट्रिब्युट गर्न सकिन्छ र उहाँका विद्यार्थीले त्यो फाइदा लिन सक्छन्। बिचमा मिडलम्यान हुँदैन, हेर्नुहोस् है, बिचमा पैसा कसैले खाँदैन, फी लाग्दैन। र यो सबै प्रोडक्ट एउटै प्लेटफर्ममा छ, एकचोटि पैसा पे गरेपछि हामीले सबै कुरा प्रयोग गर्न सकिन्छ। र अरू धेरै छ यहाँनिर, र पछि हामी बुझ्दै जान्छौँ। र इज अ कम्प्लिट इन्टरनेट सोल्युसन भनिन्छ। नेक्स्ट, अब हाम्रो कम्पिटिटर्स को हो त, हामी कोसँग कम्पिट गर्दैछौँ, आर वी रियली गुड इनफ, एउटा कुरो सबैलाई हुन्छ। र यहाँ कम्पिटिटर्सको नामहरू देखाइएको छ, इन्क्लुडिङ जुम देखिरहेको छौँ हामी। जुमलाई त एकदमै ठुलो कम्पिटिसन हुन्छ अरे यसले। र अरू कम्पनी ठुल्ठुलो कम्पनी छ, हेर्नुहोस् यति धेरै कम्पनी छन्, तर हामी एउटै प्लेटफर्म अनप्यासिभले यी सबै कम्पनीजहरूलाई कम्पिट गरिरहेको छ। र एउटै प्लेटफर्ममा सबै कुरा पाइन्छ भने हामी किन नकिन्ने, किन नजाने त्यहाँ, त्यो पनि सस्तो दाममा, सरल प्राइसमा, रिजनेबल प्राइस, चिप प्राइसमा पाइन्छ। र सबैले युज गर्ने इजी टु युज प्रोडक्ट, कस्टमर फ्रेन्डली प्रोडक्ट्सहरू पाइन्छ भने किन युज नगर्ने, किन यी दुनियाँ कम्पनीलाई हामीले सब्सक्राइब गर्ने। एउटै प्लेटफर्ममा एउटा रिजनेबल प्राइसमा पाइन्छ अनप्यासिभको प्रोडक्ट्सहरू। र द्याट वे वी स्ट्यान्ड आउट फ्रम द कम्पिटिसन। कम्पिटिटर्स भन्दा हामी अलिक अगाडि नै छौँ, त्यही भनिरहेको छ। अघि मैले भने जस्तै 7 देखि 10 वर्ष अगाडि छौँ अरे हामी। र त्यो प्रोडक्ट्सहरूलाई अझै इनोभेट गर्दै लान्छन् उनीहरूले, र पछि गएर उत्कृष्टै हुन्छ भन्ने छ। नेक्स्ट, अनप्यासिभ प्रोडक्ट्सहरू अलिकति कुरा गरौँ। हामीहरूले यहाँ रिक्रुटिङ गर्नु परेन, नो रिक्रुटिङ अर कन्भर्टिङ लिड्स, यो अलिक पछि पनि कुरा गर्छु। क्यान ग्यारेन्टी ट्राफिक, पछि कुरा गर्छु यसको बारेमा। ट्राफिक भनेको फ्लो अफ पिपल। इन्टरनेटमा के हुन्छ, बिजनेस गर्दाखेरि मान्छे आइदिनु पर्यो, हेर्नु पर्यो इन्टरनेटमा, फ्लो अफ ट्राफिक हुनु पर्यो। फ्लो अफ ट्राफिक भने फ्लो अफ पिपल, जति धेरै मान्छेले हेर्छन्, सब्सक्राइब गर्छन्, उति धेरै कमाइ हुन्छ अनप्यासिभलाई।
जब अनप्यासिभले पैसा कमाउँछ फाउन्डर्सलाई पनि पैसा दिन्छ प्रॉफिट शेयरिङ हो हेर्नुहोस् प्रॉफिट शेयरिङको कुरा गर्दाखेरि बाहिर धेरै कम्पनी छन् जस्तै गुगल फेसबुकहरू जुमहरू अरू कम्पनीहरू र कति एक कम्पनीले प्रॉफिट शेयर गर्छन् त एक कम्पनीले तपाईलाई फाउन्डर हुनुहोस् आउनुहोस् हामीसँग मिलेर काम गरौँ भन्छ त कहिले भनेको छैन तर अनप्यासिभ डिफरेन्ट किन छ भने यो कम्पनीले हामीलाई एउटा फाउन्डर हुने मौका दिएको छ आउनुहोस् मिलेर काम गरौँ प्रॉफिट कमाऊ कम्पनी राम्रो प्रोडक्ट बनाऊ र तपाईलाई पनि फाइदा मलाई पनि फाइदा फाउन्डर्सहरूलाई पनि फाइदा सीईओलाई पनि फाइदा सबै सर्वसाधारणलाई फाइदा संसारको मान्छेले फाइदा लिन सक्ने अपलिफ्टिङ ह्युम्यानिटी भन्छ ह्युम्यानिटी मानवतालाई अलि अगाडि बढाउने सबैले पैसा कमाउन् ब्रिजिङ द ग्याप बिट्विन द रिच एन्ड द पुअर भन्छ र अनप्यासिभको त्यो मोटिभले त्यो भिजनले आएको छ सेल्फ फन्डिङ म यो पछि कुरा गर्छु सेल्फ फन्डिङको बारेमा कसरी हुन्छ अल डन फर यु हामीले केही पनि गर्नु पर्दैन यो एआई आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर प्रोडक्ट्सहरू आफै डेभलप गरिदिएको छ कम्पनीले हामीले युज गरे हुन्छ प्रयोग गरे हुन्छ हामीले आइटीको नलेज चाहिएन प्रोडक्ट डेभलपमेन्टमा हामीले भाग लिनु पर्दैन र एभ्री इमेजिनेबल टुल फर सक्सेस इन्टरनेट बिजनेसको लागि सफल हुनको लागि हामीलाई के टुल्स चाहिन्छ यहाँ सबै दिएको छ अल इजिली एक्सेसिबल इन वान प्लेस एउटै प्लेटफर्मभित्र इकोसिस्टम भने नि मैले अनप्यासिभ इकोसिस्टम एउटै प्लेटफर्मभित्र एउटै अम्ब्रेलाभित्र यति धेरै कम्पनी छन् र हामी सजिलोसित एउटै लगइनबाट हामीले एक्सेस गर्न सकिन्छ पछि लन्च भएपछि नो कपी क्याट रिसाइकल टेक अघि मैले भनिहालेँ आफ्नै प्रोडक्ट हो प्रोप्राइटरी प्रोडक्ट हो अरूले युज गर्नु पाएनन् कसैबाट कपी गरेको भने त टिक्दैन यहाँनिर यो नयाँ बिल्कुल नयाँ प्रोडक्ट हो इन्जिनियर्सले बसेरै बनाएको सुरुदेखि नै बनाएको प्रोडक्ट हो र अरूले कपी गर्न पनि पाएन लोएस्ट प्राइस एनीवेयर अन द ग्लोब किनभने संसारकै मान्छेले जोइन गरून् भनेर छ यसको फाइदा लिउन् भनेर एउटा हाम्रो फाउन्डरको उसको ड्रिम प्रोजेक्ट भएकोले गर्दाखेरि संसारका सबै मान्छेले फाइदा लिउन् सबैले पैसा कमाउन् प्यासिभ इन्कम होस् भनेर त्यो लक्ष्यले यो कम्पनी स्थापना भएको छ र अरू प्रोडक्ट कुरा गर्दाखेरि कस्तो कस्तो प्रोडक्ट छ भने रोटेटर्स फनल्सहरू जस्तै मार्केटिङ फनल्सहरू ल्यान्डिङ पेजेस बल्क इमेलर्स इमेल क्याम्पेन डेटा क्लिनर्स कन्ट्याक्ट म्यानेजर्स अटो रेस्पोन्डर सबै यो आइटीका टुल्सहरू हुन् र यस्ता टुल्सहरू यहाँ उपलब्ध छन् डोमेन नेम्स होस्टिङ साइट क्रिएटर्स वेबिनार होस्टिङ क्राउड फन्डिङ प्लेटफर्म्स एन्ड मोर अब कस्तो हुन्छ भने हामी फाउन्डर भएपछि पछि गएर आफ्नो वेबसाइट र आफ्नो डोमेन हुन्छ यहाँनिर आफ्नो लगइन गरेर जानु सकिन्छ त्यहाँनिर आफ्नै हुन्छ र क्राउड फन्डिङ प्लेटफर्म जस्तै मैले अघि भनिहालेँ नि कसैलाई डोनेसन दिनु पर्यो फिलान्थ्रोपी हामीलाई त्यस्तो काम गर्नु मनपर्छ हामी सहयोग गर्नु मन पराउँछौँ भने हामीले डोनेसन दिन सकिन्छ र कुनै एउटा प्रोजेक्टको लागि हामीले क्राउड फन्डिङ गरेर हेल्प गर्नु सकिन्छ त्यो ओ ब्लेस भनेको थिएँ नि अघि मैले त्यो चाहिँ एउटा क्राउड फन्डिङ प्लेटफर्म एकदमै राम्रो खालको प्लेटफर्म छ हामीले युज गर्नु सकिन्छ यसमा नेक्स्ट लेट्स थिंक अबाउट दिस बेनिफिट्स अ फन्ड सोल्युसन फर एनी कज कुनै कामको लागि हामीले यहाँबाट फन्ड उठाउन सकिन्छ इमिडिएट पेमेन्ट हुन्छ कसैले मिडलम्यान छैन खाँदैन बिचमा चार्ज लाउँदैन फाल्तु जस्तै हामी अहिले डोनेसन गर्छौँ नि फेसबुकमा गो फन्ड गर्छौँ नि फेसबुकले खाइरहेको हुन्छ बिचमा चार्ज हेर्नु सबै पैसा हामीले दिएको पैसा त्यो रिसिपेन्टले पाउँदैन र डोनरलाई पनि अलिकति थक्क लाग्छ किनभने मैले दिएको पैसा सबै पुगेन नि बिचमा खाए नि फेसबुकले उदाहरणको लागि तर यहाँ चाहिँ त्यस्तो हुँदैन सबै दिएको पैसा डाइरेक्ट रिसिपेन्टले पाउँछ सो देयर इज भ्यालु इन डोनेटिङ तपाईले दिएको पैसा सही ठाउँमा पुग्छ त्यसको भ्यालु हुन्छ अनलिमिटेड रेसिडुअल इन्कम इज पेड डेली कति राम्रो हामी फाउन्डर भएको फाइदा पछि गएर डेली हामीहरूलाई रेसिडुअल इन्कम दिन्छ कति हुन्छ भन्ने कुरा चाहिँ अब पछि लन्च भएपछि मात्रै थाहा हुन्छ एक्ज्याक्टली अहिले भनेको छैन र यिनीहरूको कम्पेन्सेसन प्लान चाहिँ अलिकति सिक्रेट राखेको छ अहिले किनभने मार्केटिङ स्ट्राटेजी हो त्यो अहिले भनिहाल्नु भएको छैन टाइम भएपछि फाउन्डरले भन्छु भनेको छ त्यो मार्केटिङ तरिका पनि हुन्छ र इन्कम हुन्छ फाउन्डरलाई हुन्छ र आफ्नो टिम बनायो भने सबैलाई हुन्छ सबैले कमाउन सकिन्छ र एउटा रेसिडुअल इन्कमको लागि पनि यो बिजनेस अति महत्त्वपूर्ण छ र टप मार्केटिङ अटोमेसन डन फर यु एआई बेस्ड बिजनेस हो र मार्केटिङ अटोमेसन सबै अटोमेटिक छ यहाँनिर हामीले केही गर्नु पर्दैन कम्पनीले गरिदिएको छ र रेडिमेड प्रोडक्ट्स हामीसँग आउँछ ओके ग्यारेन्टेड भिजिटर्स एन्ड साइनअप्स अघि मैले भनेको थिएँ ट्राफिक टार्गेटेड ट्राफिक जेनेरेट गरिदिन्छ कम्पनीले गरिदिन्छ हामीले गर्नु पर्दैन तपाईँको वेबसाइट हुन्छ डोमेन नेम हुन्छ त्यो भित्र ट्राफिक कम्पनीले आफै पठाइदिन्छ ग्यारेन्टेड छ त्यो मिस्टर एस्मो फारेले उहाँले यो एक्सपेरिमेन्ट गरिसक्नु भएको छ यसले काम गर्छ भनेर थाहा पाइसक्नु भएको छ किनभने उहाँको त्यो एक्सटेन्सिभ 20 वर्षभन्दा बढी लामो बिजनेस अनलाइन मार्केटिङको एक्सपिरियन्सबाट उहाँले भन्नुभएको छ ब्रेक थ्रु प्रोडक्ट्स फर द अटोमेसन अफ फाइनेन्सियल फ्रिडम
ब्रेक थ्रु प्रोडक्ट्स राम्रो खालको प्रोडक्ट्स अघि हेरिसक्यौँ हामीले र अन्तिम लक्ष्य भनेको के हो त वी अल क्यान बी फाइनेन्शियली फ्री फाइनेन्शियल फ्रिडम सँगसँगै टाइम फ्रिडम होस् हामी सबैलाई भनेर त्यो लक्ष्य हामीले पुरा गर्न सकिन्छ अरू उपाय पनि होला तर एउटा यो बिजनेस हो जहाँबाट हामीले वी क्यान बी फाइनेन्शियली फ्री वी क्यान मेक अ लट अफ मनी हेल्प इच अदर एन्ड अ लट मोर you never change things by fighting against the existing reality. To change something, build a new model that makes the old model obsolete. एकदमै सही छ यो फुलर आर बकमिन्स्टरले भनेको र पुरानो मोडलले राम्रो काम गरिरहेको छैन भनेको छ जस्तै अहिले छ नि हाम्रा आईटी का सोलुसन्सहरु त्यो भन्दा उत्कृष्ट अझै बेटर बनाउने ठाउँ छ र त्यही कुरा त्यही प्रयास अन प्यासिभले गरिरहेको छ त्यसलाई पुरानो मोडललाई फाइट गर्नु भन्दा नयाँ तरिकाले नयाँ मोडलहरु लिएर आउँदैछ जुन चाहिँ पुरानो भन्दा बेटर हुन्छ कस्टमर फ्रेन्डली हुन्छ स्केलेबल हुन्छ चीप हुन्छ रिजनेबल प्राइसमा जसले पनि लिन सक्छ This online marketing system is designed to render the past standards of online marketing obsolete. र एकदम नयाँ तरिका लगाइरहेछ तेरो नेक्स्ट a new model is unique कसरी युनिक छ त अरु भन्दा के फरक छ त नयाँ मोडल we provide a platform to those with businesses so that they become more successful कसले प्रयोग गर्न सक्छ जसको बिजनेस छ अनलाइन बिजनेस यो अनप्यासिभ युज गर्न सकिन्छ जस्तै उदाहरणको लागि मेरो फाइनान्शियल बिजनेस गर्छु म फाइनान्शियल सर्भिसेसहरु मेरो बिजनेस मैले यी एडभर्टाइज गर्न सक्छु मेरो ट्राफिक यी ल्याउन सक्छु अलरेडी बनिएको प्लेटफर्म भित्र अनप्यासिभको प्लेटफर्ममा मेरो आफ्नो बिजनेस पनि एडभर्टाइज गर्न सक्छु अगाडि बढाउन सक्छु मैले नयाँ बनाउनु पर्दैन त्यो फाइदा छ एउटा अर्को कुरो वी सिक टु इन्क्रिज एबन्डेन्स मान्छे आउँछन् युज गर्छन् त्यसले गर्दा हामीले युज गरे बापत पैसा कमाउन सकिन्छ र हामी सम्पन्न हुन सकिन्छ We provide to those that have no businesses a success in online marketing a plug and play system that generates their success. बनाले यदि तपाईको बिजनेस छैन भने पनि तपाईले यो प्लेटफर्म युज गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले कम्पनीले मार्केटिङ गर्दिन्छ टार्गेटेड मार्केटिङ र कम्पनीको प्रोडक्ट्सहरु सेल हुन्छ त्यनेरी यु क्यान बी अ रिसेलर यु क्यान बी अ कस्टमर र मान्छेले सब्स्क्राइब गर्छन् इन्टरनेट सोलुसन्सको लागि इन्टरनेटको प्रोडक्ट्सहरु सब्स्क्राइब गरे बापत तपाईलाई इन्कम आउँछ कम्पनीले पनि इन्कम कमाउँछ तपाईलाई फाउन्डर्सलाई पनि इन्कम आउँछ र अन्तिममा गएर सबैले पैसा कमाउन सक्छ सरी र why do you need this पुरानो र नयाँ कम्पेयर गरौँ है के फरक छ जस्तै पुरानो मोडल अहिलेको मोडल र नयाँ मोडलमा के फरक छ जस्तै पुरानो मोडलमा चाहिँ इन्टरनेट मार्केटिङमा बेस्ड अन कम्पिटिसन एन्ड कन्फ्लिक्ट अहिलेकोमा चाहिँ बेस्ड अन म्युचुअल बेनिफिट विन विन सिचुएसन कम्पनीले नि फाइदा गर्ने हामीहरूले पनि फाइदा लिने त्यो छ पुरानो मोडलहरु प्राय स्क्याम्सहरु भन्छ 97% स्क्याम्स तर नयाँ मोडल चाहिँ रियल प्रोडक्ट्स रियल पिपल रियल बिजनेस पुरानो मोडलमा टर्न इन्टु मनी पिट्स जहाँ चाहिँ पैसा कमाउने तरिकाले मात्रै बनाएको छ कम्पनीले मात्रै पैसा कमाउने तपाई हामीले होइन त्यो तरिकाले बनाएको छ पुरानो मोडल तर अहिलेको मोडल चाहिँ सेल्फ फन्डिङ पेज यु टु युज इट हेर्नुस् तपाईले प्रोडक्ट युज गर्न सक्नुहुन्छ प्लस तपाईलाई पे पनि गर्छ त्यो यहाँनेरि डेभलप गरेको छ अनप्यासिभ पुरानो मोडल रिक्वेस्ट सेलिङ नयाँ मोडलमा चाहिँ मार्केटर डज नट नीड टु सेल आफूले सेल गर्नु पर्दैन कम्पनीले आफै गरिदिन्छ टार्गेटेड मार्केटिङ क्याम्पेन उले रन गर्छ र प्रोडक्टहरु सेल गरिदिन्छ वेबसाइटमा पुरानो मोडल रिक्वेस्ट रिक्रुटिङ नयाँ मोडलमा पर्दैन डज नट रिक्रुट अहिलेको अनप्यासिभमा रिक्रुट गर्नै पर्छ भन्ने छैन पुरानो मोडलमा चाहिँ के छ करेन्ट मोडलमा चाहिँ टुल्स आर obtained separately no guarantees यसमा चाहिँ every tool needed for success is included and all tools included in one low price एउटै दाममा हामीले लिन सकिन्छ pits marketers against each other पुरानो यसमा र अहिलेकोमा चाहिँ 100% लाइफ टाइम मनी ब्याक ग्यारेन्टी कम्पिटिसन भन्दा पनि मिलेर गर्ने छ सबैले फाइदा लिन सक्ने खालको बनाएको छ नयाँ मोडल compensation is based on our own efforts पुरानोमा चाहिँ तर नयाँमा अनप्यासिभमा चाहिँ marketers compete only with themselves a revolutionary breakthrough compensation plan म पछि कुरा गर्छु अलिकति compensation को बारेमा र यो नयाँ मोडल अलि फरक छ र there is no risk in this business 100% risk free guaranteed on passive र सुरुमा $97 तिरेर फाउन्डर हुन सकिन्छ हेर्नुस् $97 भने के हो त हामी बाहिर गएर एकचोटी बाहिर रेस्टुरेन्टतिर खायौं फ्यामिलीलाई लिएर गयौं भने पनि त्यो खर्च हुन्छ कसैलाई डोनेसन दियौ भने $97 डोनेसन हुन्छ
भने एउटा कम्पनीको राम्रो प्रोडक्ट उत्कृष्ट प्रोडक्ट बनाउनका लागि हामीले पैसा $97 दिउँ, हामी मेम्बर भयौँ, फाउन्डर भन्यो भने के घाटा छ त? कुनै रिस्क छैन नि, त्यति धेरै पैसा पनि होइन युएस को लागि एटलिस्ट। 100% रिस्क फ्री ग्यारेन्टी भनेको छ, यो फाउन्डरले भनेको छ। र तपाईँ $97 तिरेर फाउन्डर हुनुभयो र पछि गएर हैन मलाई मन परेन, म विथड्र गर्ने, निक्लिने, फाउन्डर नहुने हो, मलाई रिफन्ड चाहियो भन्नुभयो भने यिनीहरूको रिफन्ड पोलिसी छ 1 इयर भित्र तपाईको पैसा रिफन्ड हुन्छ अरे। कल गरेर टेक सपोर्टमा हामीले इमेल गर्यौं भने पैसा रिफन्ड हुन्छ। तर किन गर्ने? $97 हो, पछि तपाईको लाइफ बनिन्छ, रेसिडुअल इन्कम हुन्छ भने, यति राम्रो प्रोडक्टहरु युज गर्न पाउनुहुन्छ भने किन पैसा रिफन्ड माग्ने? नेक्स्ट, रिचार्ड ब्रान्सनले के भनेको छ? If someone offers you an amazing opportunity, but you are not sure what you can do it, say yes. Then learn how to do it later. भन्नाले commit first, figure out later भनिन्छ। पहिले कमिटमेन्ट गर्ने, पछि फिगर आउट गर्ने, फिगर आउट हुँदै जान्छ। र नयाँ कुरो स्वीकार्न गाह्रो हुन्छ। We need to grow, we need to change ourselves. त्यही मात्र हामी ग्रो पनि गर्नु पर्यो, नयाँ कुरा अपनाउन पनि सक्नु पर्यो। If you want a better future, if you want financial freedom, if you want time freedom, we got to take new steps. टेक अप च्यालेन्जेस, नयाँ कुरो लिनु पनि पर्यो र यो एउटा नयाँ अपर्च्युनिटी छ, हामीले फाइदा लिन सकिन्छ। र फाउन्डरको कुरा गरौँ, नेक्स्ट स्टेप। र फाउन्डर हुन सकिन्छ $97 तिरेर, र सबै फाउन्डर्सको एउटा लिंक हुन्छ, त्यो लिंक अरूलाई पठाउन सकिन्छ, शेयर गर्न सकिन्छ र अरूले त्यो लिंकको माध्यमबाट यो कम्पनीमा जोइन गर्न सक्छ। $97 प्लस $5 प्रोसेसिङ फी गरेर $102 लाग्छ जम्मा फाउन्डर हुनको लागि। र फाउन्डरको के फाइदा? एक्सेस टु एक्सक्लुसिभ फाउन्डर साइट, फाउन्डरको वेबसाइट हुन्छ, आफ्नो लगइन, आफ्नो वेबसाइट हुन्छ, त्यो हामीले एक्सेस गर्न सकिन्छ। ब्याक अफिस छ त्यहाँ धेरै प्रेजेन्टेसन्स, वेबिनार्सहरु, रेकर्डेड लाइभको इन्फर्मेसन छ, रेकर्डेड वेबिनार्स हेर्न सक्यो, डाउनलोड सेक्सन छ हेर्न सक्यो, सबै कुरा राखिदिएको छ। र लिडरशिप काउन्सिलमा के भइरहेछ त्यो हेर्न पाइयो, प्रोडक्ट डेभलपमेन्ट सम्बन्धी अपडेट्सहरु पाइन्छ र एकदमै राम्रो साइट छ। र अर्ली एक्सेस, हामी छिटो एक्सेस गर्न पाइयो यहाँ जोइन गरेपछि। र प्रायोरिटी पोजिसनिङ भने तपाईँ फाउन्डर हुनुभयो भने तपाईको पोजिसन सिक्योर भयो, तपाईको टाइम स्ट्याम्प हुन्छ, डेट हुन्छ, कहिले जोइन गर्नुभयो र तपाईको त्यो पोजिसन सिक्योर भयो। मेम्बर अफ द इनर सर्कल, तपाईले फिडब्याक दिन सक्नुहुन्छ कम्पनीलाई, कम्पनीले मिटिङमा इन्भाइट गर्छ र त्यो खालको एउटा महत्त्वपूर्ण पोजिसन हो। बेटा टेस्टिङ भन्छ, जस्तै कम्पनीको प्रोडक्ट टेस्टिङ गर्नु पर्यो भने फर्स्ट फाउन्डर्सलाई नै दिन्छ, जस्तै 10,000 जस्तो फाउन्डर्सलाई एउटा प्रोडक्ट टेस्ट गर्नको लागि इन्भाइट गरिन्छ। तपाईले युज गर्नुहोस्, प्रोडक्ट कस्तो लाग्यो सुझाव दिनुहोस् ताकि प्रोडक्टलाई इम्प्रुभ गर्न सकियोस् पछि गएर। ओके, प्लस मच मोर, एक्सपेक्ट टु बी इम्प्रेस्ड लाइक नेभर बिफोर। र अलिकति भ्यालुज अफ ए फाउन्डर, फाउन्डर पोजिसन लिँदा मलाई के फाइदा त? कतिजना दुविधामा हुनुहुन्छ, फेन्समा हुनुहुन्छ भने यो बुझ्न सक्नुहुन्छ फाउन्डर पोजिसनले के फाइदा हुन्छ यहाँलाई। नम्बर 1, आफ्नो एउटा बिजनेसको ओनर हुनुहुन्छ। सो डु यु वान्ट टु बी अ बिजनेस ओनर? अनलाइन बिजनेस, आफ्नो खर्च पनि छैन त्यति, आफ्नो बिजनेस हुन्छ। र के भयो अर्को, पर्फेक्ट बिजनेस, 100% लिगल, 100% एथिकल इन एभ्री कन्ट्री। अहिले 216 देशमा छ, बढ्दै जाँदैछ अरू देशमा पनि। लिगल, कम्प्लायन्ट, एथिकल कम्पनी छ। वेल्थ क्रिएसन, सबैले यहाँबाट पैसा कमाउन सकिन्छ प्यासिभ इन्कमको लागि। र अर्को कुरा भनिराखौँ, यो कम्पनी मिस्टर एश मुफारेले आफ्नै खर्चले बनाएको छ। अहिले सुरुमा उहाँले आफ्नो सेभिङ्स, उहाँले बिटकोइन ट्रेडिङ गर्नुहुन्थ्यो, ब्लकचेन गर्नुहुन्थ्यो, उहाँहरूबाट धेरै पैसा त्यताबाट कमाएर आफ्नो सेभिङ्स, रिटायरमेन्टको पैसाहरू जोगाएर चाहिँ यो अनप्यासिभमा लाउनु भएको छ। र अहिले सुरुमा 100% डेट फ्री कम्पनी छ। हेर्नुहोस्, डेट फ्री कम्पनी भनेको धेरै ठुलो कुरो हो। सुरुमै बाँकीले यति बोकेर आएका हुन्छन्, अरू कम्पनी पछि कसरी प्रगति गर्ने? यो कम्पनी बिल्कुल डिफरेन्ट छ, फाउन्डरले आफै खर्च गरेकोले गर्दा डेट फ्री कम्पनी छ र पछि गएर डे 1 देखि प्रफिटेबल हुन्छ। हेर्नुहोस्, लन्च भएको डे 1 देखि प्रफिटेबल हुन्छ भनेको छ, किनभने अहिले डेट छैन। र अल डन फर यु, जस्तै आर्टिफिशियल इन्टेलिजेन्स युज गरेर तपाईलाई सबै कुरा यही गरिएको छ, बनाइएको छ, तपाईले केही पनि गर्नु पर्दैन। जस्तै मार्केटिङ, सेल्सको लागि सबै कुरा बनाइदिएको छ। एन्ड मेगा प्रोडक्ट्सहरु छ, राम्रो खालको प्रोडक्ट्सहरु छ यहाँनेरि। अघि मैले कुरा गरे 50 अर मोर प्रोडक्ट्स। र ग्लोबल मार्केट छ, अहिले पनि फाउन्डर्सहरु संसारकै छन्, मेम्बर्सहरु संसारकै छन्। र कुन चाहिँ कम्पनी यहाँले देख्नु भएको थियो जुन चाहिँ बन्निँदैखेरि ग्लोबली सबै मान्छेले अपनाएका छन्, संसारका सबै देशका मान्छेले अपनाएको कम्पनी मैले त थाहा पाएको थिएन।
जस्तै फेसबुक हेरौँ, पहिले एउटा देशबाट सुरु भयो, बिस्तारै बिस्तारै फैलिँदै गयो, तर यो चाहिँ सुरुमै अब सबै कन्ट्रीको मान्छेले एक्सेप्ट गर्दैछन् र ती फाउन्डर्सले आफै एडभर्टाइज गर्छन्, किनभने उहाँहरूको बिजनेस हो, यो मेरो बिजनेस हो, मै एडभर्टाइज गर्छु, मलाई फाइदा छ, कम्पनीलाई फाइदा छ भने मै एडभर्टाइज गर्छु नि। र हाम्रो ग्लोबल मार्केट छ, जस्तै संसारमा इन्टरनेट युज गर्ने 5 बिलियन कस्टमर्स छन् अरे, यो सबैले युज गर्न सक्छ र बेटर प्रोडक्ट, चिपर प्रोडक्ट्स, रिजनेबल प्राइसमा जसले पनि खोजिरहेकै हुन्छन् अहिले, र यो कम्पनीले त्यस्तै खालको प्रोडक्ट्सहरू प्रोभाइड गर्न सक्छ। नेक्स्ट, रेसिजुअल इन्कम एकदमै महत्त्वपूर्ण कुरो, हामी सबैलाई रेसिजुअल इन्कम चाहिएको छ, यो कम्पनीको माध्यमबाट हामीले एउटा मन्थली इन्कम कमाउन सकिन्छ र कम्पनी ग्रो हुँदा हामी पनि ग्रो गर्न सकिन्छ, किनभने यो त एकदमै ग्रोइङ कम्पनी हो बेस्ड अन आर्टिफिशियल इन्टेलिजेन्स। So your business grows as OnPassive grows with more products, market share and income. Willable, transferable. यो बिजनेस हाम्रो परिवारलाई ट्रान्सफर गर्न मिल्छ, विलमा राख्न मिल्छ हेर्नुस् है, र हाम्रो बच्चाहरूलाई, फ्यामिलीलाई पनि यो प्रोडक्ट ट्रान्सफर गर्न मिल्छ र we make a difference in the world. जस्तै this business is built with a love for humanity. AI with heart भन्छ, फाउन्डरले के भन्नुहुन्छ, आर्टिफिशियल इन्टेलिजेन्स विथ हार्ट, हाम्रो मुटु लगाएर मन लगाएर बनाएको आर्टिफिशियल इन्टेलिजेन्स हो, अरूलाई सहयोग गर्ने भावनाले बनाएको हो, यो एकदम प्रफिट मोटिभले मात्रै बनाएको होइन, हुन त बिजनेसको प्रफिट मोटिभ हुन्छै हुन्छ, तर सँगसँगै अरू संसारकै मान्छे, ह्युम्यानिटी, मानवता, सम्पूर्ण मानवतालाई सहयोग होस् भनेर त्यो हिसाबले बनाएको छ, लभ फर ह्युम्यानिटी। तपाईँ हामीले त्यही फाइदा लिन सकिन्छ। You'll be able to give more and make a difference for countless people. अघि मैले भनिहालेँ, हामी डोनेसन, क्राउड फन्डिङ, त्यो साइट्सहरू छ, अरूलाई दिएर खानु सकिन्छ, पैसा कमाउनु र सँगसँगै अरूलाई पनि दिनु सकिन्छ, अरूलाई सहयोग गर्न सकिन्छ। So we all can lift up humanity. र everybody in the near future will use something from OnPassive, whether they come for money or for tools, benefits, connections, or communication, they will have a reason to come to OnPassive. किनभने देखिराख्नु भएको छ, यति ठुलो प्लेटफर्म छ, यति धेरैवटा आइटीको सोल्युसन्सहरू यहाँ प्रोभाइड गरेको छ भने सबैले युज गर्छन्, प्लस हामी फाउन्डरले त युज गर्छै गर्छौँ, किनभने हामीलाई एउटा कम्प्लिट प्याकेजमा आउँछ सबै कुरा। अहिले त्यो छैन, एउटै प्लेटफर्मभित्र सबै कुरा पाइन्छ भने एउटै लगइनबाट सबै कुरा एक्सेस गर्न सकिन्छ, आइटीको टुल्स भने किन नगर्ने। हेर्नुहोस्, हामी सबैको रेजिडुअल बिल्स हुन्छ, नतिरेको बिलहरू हुन्छ, रहिरहेको हुन्छ बिल, तर रेजिडुअल इन्कम छ त? यु हेभ रेजिडुअल बिल्स, वाइ नट हेभ रेजिडुअल इन्कम, एउटा आइरहने खालको इन्कम, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। वारेन बफेटले के भन्नुहुन्छ, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी वाइल यु आर स्लिपिङ, यु विल हेभ टु वर्क योर होल लाइफ। तपाईँ सुत्दाखेरि पैसा आउने खालको एउटा बाटो छैन भने तपाईँ जिन्दगीभर स्ट्रगल गर्नुपर्छ, जिन्दगीभर काम गर्नुपर्छ। हामी त सक्दैनौँ जिन्दगीभर काम गर्न, एउटा सजिलो तरिकाले पैसा आउने बाटो पनि त हेर्नु पर्यो, त्यो पनि लिगल, एथिकल, कम्प्लायन्ट, टोटली त्यो भित्र छ, त्यो दायराभित्र पर्छ, कुनै इलिगल काम होइन। लिगली काम गरेर पनि हामीले रेसिडुअल इन्कम कमाउन सकिन्छ भने किन नगर्ने त, एउटा फाइदा लिन सकिन्छ र यो कम्पनीले त्यही दिइरहेछ हामीलाई प्लेटफर्म। र यहाँहरूको क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ र यहाँ धेरै कभर गरेको छु मैले, र रिक्रुटिङ टिम बिल्डिङको बारेमा अलिकति कुरा गरौँ। र फर्स्ट क्वेसन चाहिँ के छ भने, डु आई निड टु रिक्रुट, म फाउन्डर भएँ, ल मैले मुनि टिम बनाउनु पर्छ कि पर्दैन, यो क्वेसन एकदम सबैको होला है नयाँ साथीहरूलाई। र एन्सर भनेको नो, यु डोन्ट ह्याभ टु रिक्रुट, रिक्रुट गर्नु पर्दैन, कुनै अनिवार्य छैन। नेक्स्ट, के गर्ने हामीले, यदि तपाईँलाई यो बिजनेस अपर्च्युनिटी मन पर्यो भने तपाईँले जानेका चिनेका साथी, फ्यामिली, फ्रेन्ड्सहरूलाई सेयर गर्नुहोस्। Share the business if you care. Sharing is caring. If you care for somebody, share this business. Share the opportunity. रिक्रुट गर्नु पर्दैन, उहाँहरूलाई मन परेन आफै आउनुहुन्छ, सेयर गर्ने हो हाम्रो काम चाहिँ। Sign them up now or as quickly as you can so the opportunity not lost to them through OnPassive launch. हेर्नुहोस्, अहिले लन्च भयो, हामी प्री लन्चमा छौँ, लन्च भन्न अगाडि छौँ, $97 मा हामीले मेम्बरसिप दिन सकिन्छ। र लन्च भएपछि सफ्ट लन्च हुन्छ, पहिले सफ्ट लन्चमा चाहिँ $149 लाग्छ फाउन्डर हुनको लागि। तपाईँ $149 तिर्ने कि $97 तिर्ने, त्यो एउटा क्वेसन छ। सफ्ट लन्चसम्म पर्खिनु भन्दा अहिले मेम्बर भएको फाइदा छ एउटा। अर्को, सफ्ट लन्च पछि हार्ड लन्च हुन्छ, त्यो चाहिँ फाइनल भयो। हार्ड लन्चमा चाहिँ
$997 लाग्छ मेम्बर हुनको लागि र अहिले $97 मा पाउने कुरो $997 पछि हार्ड लन्च पछि किन तिर्ने त जुन कुरा हामी 90% डिस्काउन्टमा पाउँदैछौँ भने किन फुल प्राइस तिर्ने अहिले 90% डिस्काउन्टमा हामी यो प्रोडक्ट पाउँदैछौँ यो अपर्च्युनिटी पाउँदैछौँ भने किन सेयर नगर्ने किन फाइदा नलिने जहाँ चाहिँ पछि गएर $997 तिर्नुपर्छ त्यही कुराको लागि र डोन्ट टेक ए चान्स समय छोटो छ अब यो छिटै लन्च हुन्छ भन्ने भएको छ तर डेट दिएको छैन डेट नसोध्नुहोस् किनभने फाउन्डरले आफै एनाउन्स गर्नुहुन्छ अरे हामीसँग छैन र थाहा हुन्छ सबैलाई लन्च भएपछि सफ्ट लन्च भएपछि पनि थाहा हुन्छ हार्ड लन्च भएपछि पनि थाहा हुन्छ कहिले भयो भन्ने कुरा तर हामीहरूले फाइदा लिन सक्ने चाहिँ अहिले नै हो बढी फाउन्डर्स भएर सफ्ट लन्च भन्दा अगाडि नै फाउन्डर्स हुन सकिन्छ र दिस बिजनेस क्यान बिल्ड योर फाइनेन्शियल पोर्टफोलियो अघि भनिहाल्यो रेसिजुअल इन्कमको लागि टाइम फ्रिडम फाइनेन्शियल फ्रिडमको लागि हामीहरूले यो बिजनेस अप्नाउन सकिन्छ द्याट टु बाई डिजाइन भने यो बिजनेस त्यसरी नै डिजाइन गरेको छ हेर्नुहोस् सबैले पैसा कमाउन् भनेर सबैले रेसिडुअल इन्कम कमाउन् भनेर डिजाइनमै छ अटोमेट त्यसरी नै गरेको छ अब अर्को क्वेसन हुन्छ रिक्रुट गर्नु पर्दैन पनि अनिवार्य छैन भनेको छ टिम बिल्ड गर्नुपर्छ भने वाइ बिल्ड टिम अब टिम नबिल्ड नगरे पनि हुन्छ तपाईँ फाउन्डर हुनुहोस् एक्लै ठिकै छ त्यो पनि हुन्छ तपाईँलाई पनि राम्रै खालको इन्कम हुन्छ तर टिम बिल्ड गर्नु भने तपाईँलाई बढी इन्कम हुन्छ र इन्कम अब कति कमाउने भन्ने आफ्नो आफ्नो हो है कति पैसा चाहिन्छ भन्ने आफ्नो आफ्नो फरक हुन्छ र तपाईँ धेरै कमाउन चाहनुहुन्छ पछि गएर यो अनप्यासिभको माध्यमबाट भने टिम बनाउनुहोस् एटलिस्ट 3 जना ल्याउनुहोस् तपाईँको मुनि फाउन्डर्स डाइरेक्ट 3 जना ल्याउनुहोस् र उहाँहरूले अरू 3 जना गर्नुहुन्छ त्यसरी बढ्दै जान्छ सुरुमा र पछि गएर कम्पनीले पनि टार्गेटेड मार्केटिङ गरिदिन्छ हाम्रो साइटमा जसले गर्दा चाहिँ मान्छेले भिजिट गर्छन् हाम्रो साइट सब्सक्राइब गर्छन् त्यहाँको प्रोडक्ट्सहरू लिन्छन् र इन्कम जति आउँछ त्यो अनप्यासिभले पनि राख्छ हामीलाई पनि बाँड्दिन्छ त्यसरी हामीले पैसा कमाउन सकिन्छ र फाउन्डर मात्रै हुँदा पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ टिम बनाउँदा अझै बढी हुन्छ सो हाउ मच मनी डु यु वान्ट सो इफ यु वान्ट लट अफ मनी बिल्ड अ टिम इफ यु वान्ट just to be a founder little money just be a founder एक्लै बस्दा पनि भइहाल्यो यो आफैमा निर्भर हुन्छ recruiting though not necessary is encouraged because it will build your wealth much faster by pre-building your network तपाईले आफै सुरु गर्नु भएको छ आफैको नेटवर्क टिम आफै बिल्ड गर्न सुरु गर्नु भएको छ यो नेटवर्कलाई कम्पनीले अझै थपेर अरू मान्छे ल्याइदिन्छ पछि अटोमेटेड मार्केटिङ गरेर टार्गेटेड मार्केटिङ गरेर तपाईको टिम बिल्ड गरिदिन्छ र तपाईले सुरु गर्नुहोस् अहिले सुरु मात्रै गर्नुहोस् कम्पनीले बिल्ड गरिदिन्छ कति राम्रो प्लेटफर्म एक्लै गर्नु परेन द्याट टु बाई डिजाइन त्यसरी नै डिजाइन गरेको छ कम्पनीको यो बिजनेस नेक्स्ट मोस्ट फाउन्डर्स इन द नेटवर्क आर मोर इन्कम पोटेन्शियल फर यु जस्तै तपाईसँग धेरै फाउन्डर्स छन् भने धेरै इन्कम पोटेन्शियल हुन्छ धेरै पैसा कमाउने सम्भावना हुन्छ त्यसै कारणले टिम बिल्ड गरौँ भन्छ हामी टिम बिल्ड गर्नु त्यति गाह्रो छैन अपर्च्युनिटी सेयर गर्ने हो अरूलाई त्यो कस्तै हार्ड बिल्ड गर्नु पर्दैन कसैलाई फोर्स गर्नु परेन सेयर गर्ने हो उहाँलाई मन पर्यो भने आफै आउनुहुन्छ build big to succeed faster and every founder in your network becomes a potential income stream for you जति धेरै फाउन्डर्स भए तपाईको मुनि तपाईलाई उति बढी इन्कम हुने सम्भावना छ र यदि कसैले यो पैसा छैन $97 म फाउन्डर हुन चाहन्छु तर पैसा छैन भने तपाईले आफै पनि लगाइदिन सक्नुहुन्छ purchase a founder support for someone who care about that can currently afford it हामी we are in giving mode हैन हामी अरूलाई दिने पक्षमा छौं अरूलाई सहयोग गर्ने पक्षमा छौं भने तपाईले पनि मेम्बरशिप गरिदिन सक्नुहुन्छ यदि तपाईसँग पैसा छ भने $97 हो उसको लाइफै चेन्ज हुन्छ पछि गएर भने गरिदिन सक्नुहुन्छ नेक्स्ट अब कम प्लान हेरौं सबैलाई यो बुझ्न मन परिराको होला कसरी पे गर्छ त म कति पैसा कमाउँछु त र एउटा कुरो क्लियर गरौं कम्पेन्सेसन प्लान चाहिँ एउटा मार्केटिङ स्ट्र्याटेजीमा राखेको छ अहिले सिक्रेट सस भनेको छ अनप्यासिभको सिक्रेट सस भनेको कम्पेन्सेसन प्लान हो यो बाहिर निकालिहालेको छैन तर सही समय आएपछि फाउन्डर सिइओ एस मुफारे उहाँले आफै यो प्लान निकाल्नुहुन्छ र अहिले धेरै भन्न मिल्दैन तर सबै फाउन्डर्सले पैसा कमाउन सक्छन् यो सम्भावना छ यो पोटेन्शियल छ यहाँ र अनप्यासिभको बिजनेस मोडलमा चाहिँ के हुन्छ भने सबैले रेसिडुअल इन्कम कमाउन सक्छन् र कम्पनीले प्रफिट गरे वा नगरे अर्को डु आई नीड टु पे टु युज अनप्यासिभ प्रोडक्ट्स इफ आई एम ए फाउन्डर म यदि फाउन्डर भएँ भने मैले पे गर्नुपर्छ डेफिनेटली पर्छ
So everyone, including founders, is required to pay 1 month, one time out of pocket. एकचोटि मात्रै out of pocket तिर्नु पर्छ. कति पर्छ? $100 देखि $250 पर्छ. अहिले $97 त्यो मेम्बरशिप भयो. पछि गएर 100 देखि लिएर $250 यो बीचमा तोकिएको छैन. कति हुन्छ एक्ज्याक्ट थाहा छैन हामीलाई. त्यति अमाउन्ट चाहिँ तिर्नु पर्छ वन टाइम सब्सक्रिप्सनको लागि, प्रोडक्ट युज गर्नको लागि. त्यसपछि नपर्न पनि सक्छ. यदि म पछि कुरा गर्छु त्यो कसरी हुन्छ भन्ने कुरा. किनभने अन प्यासिभली हामीलाई रेसिडुअल इन्कम दिन्छ भनेको छ. त्यसको लागि त कसैले प्रोडक्ट त किन्नै पर्यो नि. त्यहाँभित्र भएको प्रोडक्टलाई सब्सक्राइब गरिदिनु पर्यो, किन्नु पर्यो, अन प्यासिभली इन्कम कमाउनु पर्यो, अनि मात्रै हामीलाई इन्कम दिन्छ. किनभने एभ्री कस्टमर रिसेलर विल ह्याभ टु पे द मन्थली सब्सक्रिप्सन. सबैले पे गर्नुपर्ने हुन्छ. र यहाँ एउटा कन्सेप्ट छ, 3 गेट 3 एन्ड इज फ्री भनिन्छ. भन्नाले तपाईँ मुनि 3 जना फाउन्डर्स ल्याउनुहोस्, डाइरेक्ट फाउन्डर्स, तपाईलाई फ्री हुन्छ. तपाईले सब्सक्रिप्सन तिर्नु पर्दैन. यो भनिसकेको छ. एटलिस्ट 3 जना फाउन्डर्स तपाईले ल्याउनु भयो भने पछि सब्सक्रिप्सन फी जुन भनेको छ $100 देखि $250 यो तिर्नु पर्दैन. र त्यसपछि के हुन्छ? हुन त सब्सक्रिप्सन एभ्री मन्थ तिर्नु पर्ने हो, तर त्यो कम्पनीले आफै कमाइदिन्छ पैसा. र तपाईको वालेट हुन्छ, त्यहाँनिर ओ वालेट भन्छ, अन प्यासिभको वालेट. त्यो वालेटमा पैसा आउँछ. त्यही पैसाबाट तपाईको सब्सक्रिप्सन पे गरिदिन्छ. र रहेको पैसा तपाईले आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ. आफ्नो फाइदा भयो त्यो. तर कम्पनीले टार्गेटेड ट्राफिक गरेर इन्कम जेनेरेट गरेकोले त्यही सब्सक्रिप्सन फी तिर्नु पर्छ. त्यसै कारणले 3 जना मेम्बर्स बनाउनु भयो भने तपाईलाई फ्री हो, त्यसपछि सब्सक्रिप्सन फी तिर्नु पर्दैन भनेको छ. So you will pay the subscription fee only one time out of pocket. जस्तै लेभल 1 मा तपाईको मुनि है, लेभल 1 भनेको तपाईको मुनि 3 जना मान्छे डाइरेक्ट फाउन्डर्स लाउनु भयो भने द्याट्स इट, तपाईको पुग्यो र तपाईले त्यसपछि पैसा तिर्नु पर्दैन कम्पनीलाई. तपाईले कम्पनीले कमाएकै प्रफिटबाट तपाईलाई यो मन्थली सब्सक्रिप्सन तिर्दिन्छ, प्लस तपाईको वालेटमा पैसा पनि आउँछ. त्यो हामी ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ. All future monthly fees will be paid out of profit. र कम्पनी प्रफिटेबलै हुन्छ भन्ने छ उनीहरुलाई. किनभने डेट फ्रीबाट सुरु भएको छ, कुनै ऋण छैन, बाँकी छैन भने. र अहिले हाम्रो फाउन्डर्स कति छौं भने अघि मैले हेर्दाखेरि 6,01,815 थियो अघि. 6,01,000 हेर्नुस् त कति धेरै. यो अलि दिनमा मिलियन फाउन्डर्स हुन्छन्. मिलियन फाउन्डर्स भनेको कति हो? सबैले सब्स्क्राइब गर्दाखेरि त्यतिकै पनि चलिहाल्छ नि कम्पनी त. प्लस नयाँ अब राम्रो प्रोडक्ट निकाल्छ, जसले पनि प्रयोग गर्न, जसले पनि युज गर्न खोज्छ. सस्तो दाममा राम्रो प्रोडक्ट, स्केलेबल प्रोडक्ट जसले पनि युज गर्छ. र कम्पनी सुरुमै प्रफिट हुन्छ र लन्च भएको पहिलो वर्षमै युनिकर्न कम्पनी हुन्छ भनेको छ. युनिकर्न कम्पनी भनेको $1 बिलियन एसेट भएको कम्पनी. यो अन प्यासिभको एसेट 1 बिलियन सजिलैसित हुन्छ. यिनीहरुका प्रोडक्टै छन् बिलियन डलरका प्रोडक्टहरु छन्. अहिले त 20-22 वटा प्रोडक्ट बनिसके बिलियन डलरका छन्. पछि गएर 50-60 वटा प्रोडक्ट यस्तै खालका हुन्छ, जहाँ चाहिँ कम्पनीले फाइदा हुन्छ. यो सुरुमै बिलियन डलर कम्पनी त भइहाल्छ. र कसरी इन्कम हुन्छ मैले अघि पनि भनिसके गरी यो लास्टको सेन्टेन्स. पोस्ट लन्च भनेको लन्च पछि अन प्यासिभ डज टार्गेटेड मार्केटिङ. टार्गेटेड मार्केटिङ भनेको के हो त? क्रिएट्स ट्राफिक फ्लो भनेको मान्छे आउँछन् तपाईको वेबसाइटमा, भिजिटर्स टु वेबसाइट. भिजिटर जति आउँछन् उनीहरुलाई 7 दिनको लागि त्यो प्रोडक्टहरु फ्रीमा युज गर्न दिन्छ कम्पनीले. 7 डेज त्यो फ्री हुन्छ. र 7 डेजमा फ्री गरेपछि मन नपराउने चाहिँ कुरै हुँदैन. राम्रो प्रोडक्ट बनाएको छ आर्टिफिशियल इन्टेलिजेन्स युज गरेर, र त्यो प्रोडक्ट मन पर्यो भने सब्स्क्राइब गर्छन्. र सब्स्क्राइब गरेपछि इन्कम हुन्छ कम्पनीलाई. पे गरेपछि कम्पनीले इन्कम कमाएपछि तपाईलाई पनि हाल्दिन्छ, फाउन्डरलाई पनि हाल्दिन्छ. र त्यसरी फाउन्डर्सले इन्कम कमाउँछन्. र अघि मैले भनेको थिएँ सेल्फ फन्डिङ भनेको छ. हामीले केही गर्नु पर्दैन, कम्पनीले आफै गरिदिन्छ. त्यसै कारणले सेल्फ फन्डिङ प्लेटफर्म हो यो. र अन प्यासिभ डिपोजिट्स द इन्कम यु अर्न इन ओ वालेट. ओ वालेट भनेको तपाईको पर्सनल वालेट हो. यो वेबसाइटमै हुन्छ, त्यहाँ पैसा हाल्दिन्छ, त्यहाँबाट पैसा तपाईको ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ. र यो खालको रिभोल्युसनरी एउटा मार्केटिङ प्लान, एउटा बिजनेस मोडल बनाएको छ एश मुफारे र उसको टिमले. र अर्को क्याटमोको कुरा गरौँ. फाउन्डरले के भन्नुहुन्छ? क्याटमो भनेको चाहिँ के हो त? CATMO. सी भनेको कम्प्लिट डिजिटल सोल्युसन. यो कम्पनीले एउटा कम्प्लिट आईटी सोल्युसन प्रोभाइड गर्छ. कम्प्लिट हेर्नुस्, अघि 50 वटा प्रोडक्ट त्यो त कम्प्लिट भयो नि. त्यो पनि अझै इनोभेट गर्दै लान्छन्, बढाउँदै लान्छन्. त्यो भयो. र नम्बर 2 ए भनेको अटोमेटेड आर्टिफिशियल इन्टेलिजेन्स युज गरेर एआई को बेसमा तपाईको प्रोडक्टहरु मार्केटिङ गरिदिन्छ. अटोमेटिकली सिस्टमले गर्छ, हामीले केही गर्नु पर्दैन.
बेस्ड अन आर्टिफिशियल इन्टेलिजेन्स, पावर अफ एआई एकदमै। थर्डमा टार्गेटेड ट्राफिक, अघि भनिहालेँ तपाईँको वेबसाइटमा ट्राफिक फ्लो, मान्छे फ्लो गरिदिन्छ, आउँछन्, जति भिजिटर्स आयो उति बढी इन्कम आउने सम्भावना हुन्छ। र यो तिनवटा रियलाइज गर्न अन्तिममा चाहिँ तपाईँलाई प्यासिभ इन्कम एउटा मनी हुन्छ। सो पैसा, रेसिजुअल इन्कम फर लाइफ, अनलिमिटेड रेसिजुअल इन्कम फर लाइफ, अनलिमिटेड, लिमिट छैन, जति पनि हुनसक्छ भनेको छ। जति धेरै फाउन्डर्स भयो बढ्दै गयो, उनीहरूले के भनेको छ, टार्गेटेड मार्केटिङ क्याम्पेन गरिदिन्छन् र उनीहरूले मार्केटिङ गर्दाखेरि जति धेरै मान्छे आए उति धेरै इन्कम हुन्छ। राम्रो प्रोडक्ट बनाएपछि जसले पनि मन पराउँछ र इन्कम धेरै हुने सम्भावना छ। र यो पैसा कमाउन प्यासिभ इन्कमको लागि तिनवटा चाहियो, क्याच चाहियो, CAT, डिजिटल सोल्युसनले, आर्टिफिशियल इन्टेलिजेन्सले, टार्गेटेड ट्राफिक भएकोले गर्दाखेरि तपाईँको प्यासिभ इन्कम जेनेरेट हुन्छ। सो CAT ले गर्दा तपाईँको पैसा हुन्छ, यो तिनटै कुराले गर्दाखेरि। र यो क्याटमो भनेको चाहिँ अन प्यासिभको पिलर्सहरू हो, मेन खम्बाहरू भनौँ न, यसको आधारमा हामीले पैसा कमाउन सकिन्छ। र मेन खम्बा जुन चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, कसरी चाहिँ कमिन्छ भन्ने यो यसको कारणले अरूभन्दा अलिकति फरक छ, युनिक कम्पनी, सबैले कमाउन सक्ने खालको। नेक्स्ट, हाउ वुड योर लाइफ बी इफ इन द नेक्स्ट 10 years इफ मनी वाज नो लङ्गर एन इस्यु? हेर्नुहोस् कस्तो रिल्याक्स लाइफ, पैसाको चाहिँ एउटा समस्या नहुनु भने कस्तो लाइफ हुन्थ्यो होला। सबैले इमेजिन गरेकै होला यो खालको लाइफ। थिङ्क एन्ड ड्रिम, ड्रिम बिग भन्छ, अपग्रेड योर ड्रिम भन्छ। तपाईँको ड्रिमलाई अपग्रेड गर्नुहोस्, एक स्टेप अगाडि लानुहोस्, ठुलो सोच्नुहोस्, ओपन हुनुहोस्, नयाँ कुरा लिन सक्नुहोस्, चेन्ज लिन सक्नुहोस्, ताकि तपाईँलाई पछि फाइदा हुन्छ। आर यु रेडी टु लिभ योर ड्रिम? हाम्रो सबैको सपना हुन्छ, तर सपना साकार पार्नको लागि हामी के गर्दैछौँ? तपाईँ रेडी हुनुहुन्छ? इफ यु आर रेडी, टेक इमिडिएट एक्सन, बी अ फाउन्डर। इमिडिएट एक्सन भनेको एउटा राम्रो कम्पनीको एउटा फाउन्डर हुन सक्नुहुन्छ र यसको फाइदा लिन सक्नुहुन्छ। वेलकम टु द फ्युचर विच इज अन प्यासिभ। अन प्यासिभ भनेको फ्युचरिस्टिक कम्पनी हो, भविष्यको लागि 7 देखि 10 वर्ष अगाडि छ अरे कम्पिटिसन भन्दाखेरि, कम्पिटिसन भन्दा अगाडि छ भने फ्युचरिस्टिक कम्पनी जुन चाहिँ हामी अब मेसिन लर्निङ, AI बेस्डको कुरा गरिरहेछौँ, इभल्भिङ टेक्नोलोजी, रेभोल्युसनरी टेक्नोलोजी युज गरेर बनाएको एउटा प्लेटफर्म हो र हामीले यसको फाइदा लिन सकिन्छ। सो अ न्यू डन इज कमिङ, यो पिक्चर एकदमै मनपर्छ, एउटा नयाँ बिहानी आउँदैछ, तपाईँ हामीले फाइदा लिन सकिन्छ। इन्टरनेटको जगतमा एउटा क्रान्ति आउँदैछ, न्यू रेभोल्युसन इज कमिङ एन्ड वी अल क्यान टेक एडभान्टेज अफ इट। So thank you for joining us to learn more about this opportunity and you are in it to win it. जो मान्छे अगाडि आउँछन् सबैले जित्छन्, सबैले फाइदा लिन सक्छन्। तपाईँ केही गर्नु पर्दैन, जस्ट मेम्बरसिप हुनुहोस्, आउनुहोस्, फाइदा लिन सक्नुहोस्, पछि गएर वी अल क्यान बी विनर्स। यो निश्चित छ भनेको छ फाउन्डरले। धेरैवटा मिटिङ मैले बसेँ, रिसर्च पनि गरेँ र हामी सबैले फाइदा लिन सक्ने एउटा कम्पनी, एउटा यो बिजनेस अपर्च्युनिटी रहेछ र यहाँहरूलाई सेयर गरेको। र थ्याङ्क यू फर एटेन्डिङ एन्ड धेरै समय बस्नुभयो। यहाँहरूको केही क्वेसन छ होला, धेरै क्वेसन होला र क्वेसन हामी एन्सर गर्छौँ यसपछि र मेरो प्रेजेन्टेसन यति नै हो। क्वेसन हामी नारायण पोखरेल भाइ र म हामी सबैले एन्सर गर्न कोसिस गर्छौँ र प्लिज ब्रिङ योर क्वेसन्स। थ्याङ्क यू सो मच फर लिसनिङ, फर योर टाइम। टिका दाइ, थ्याङ्क यू भेरी मच फर योर प्रेजेन्टेसन। यति इफेक्टिभ, यति राम्रो दाजुले गरिदिनु भयो। थ्याङ्क यू भाइ। लगभग धेरै नै क्वेसन्सहरू, धेरै नै कुराहरू कभर भयो, तर अब कतिवटा कुरा क्याच हुँदैन। I just want to request Narad Pokhrel, is there anything to add? Tika दाइले केही do you feel that टिका दाइ केही छोड्नु भयो जस्तो लाग्यो भनेदेखि just add. नमस्ते सबैजना सरहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई फेरि म गुड मर्निङ भन्न चाहन्छु। दाजुले, टिकाराम सरले यति राम्रो प्रेजेन्टेसन गर्नुभयो, मलाई त के छुटे जस्तो लागेको छैन। तर यो बिजनेस आफैमा एउटा यत्रो बृहत छ कि यो हाम्रो ग्रन्थ महाभारत जस्तै हो। यो हामीले यसलाई समराइज भन्दा पनि एउटा सिनोप्सिस दिने प्रयास गरिरहेका छौँ। यसलाई बुझ्नलाई यो एउटा कनेक्सन
राम्रो एकदमै राम्रो कनेक्सन भएको छ। अब यसलाई फर्दर बुझ्नलाई चाहिँ हामी धेरै भिडियोजहरू र लिङ्कहरूमा गएर चाहिँ बुझ्न सकिन्छ नानी। त्यस कारणले गर्दाखेरि म एउटा सानो दाजुले त्यहाँ गर्दै गर्दाखेरि एउटा सानो एकदमै एउटा पोइन्ट मात्रै अलिकति कन्फ्युजन भयो कि भन्ने कुरालाई मैले टिपिहालेको थिएँ। मैले पनि त्यो एउटा सानो करेक्सन चाहिँ दाजुले भन्नुभएको सही छ, तर बुझ्नलाई चाहिँ अलिक त्यस्तो भयो कि भन्ने हो। हाम्रो हार्ड लन्च भइसकेपछि फाउन्डिङ पोजिसन चाहिँ टोटली क्लोज हुन्छ। तर दाजुले भन्नुभएको चाहिँ के हो भने 997 तिरिसकेपछि भोलि रिसेलर हुन सकिन्छ। नन अफ द फाउन्डर्स के अरे नन अफ द रिसेलर र नन अफ द कस्टमर्स विल बी फाउन्डर्स एनी मोर। त्यहाँदेखि पछाडि चाहिँ तर हामी रिसेलर भएर चाहिँ फाउन्डिङ पोजिसन क्लोज भएको भोलिपल्टदेखि हामीले अमेरिकन डलर 1 लाख रुपियाँ लिएर आएर पनि म फाउन्डर हुन्छु भन्दाखेरि पाउँदैन। त्यहाँदेखि पछाडि फाउन्डिङ पोजिसन टोटली क्लोज हुन्छ। तर हामी रिसेलर हुन सकिन्छ $997 तिरेर। र रिसेलर भएको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यसमा 3टा क्राइटेरिया छन्। एउटा फाउन्डिङ पोजिसन, अर्को रिसेलर र अर्को कस्टमर। र रिसेलर भएर हामी यो सबै इकोसिस्टमको प्रोडक्टहरू हामी एक्लै एकजनाले कसैले रिसेलरको रूपमा किन्न सक्छौँ। त्यहाँदेखि फेरि त्यसका पार्ट्स गरेर बेच्न सक्छौँ। अघि दाजुले मजाले चाहिँ क्लियरली गर्नुभएको छ। हामी आफ्नो बिजनेसमा पनि यसलाई युज गर्न सक्छौँ। र वेबसाइटहरूको चाहिँ प्रयोगहरू विभिन्न प्रकारले प्रयोग गरेर बिजनेसहरूमा युज गर्दाखेरि रिसेलरको रूपमा चाहिँ हामी त्यसलाई डेफिनेटली एडभान्टेज लिन सक्छौँ। तर कुनै पनि फाउन्डर रिसेलर र कुनै पनि कस्टमरहरू चाहिँ त्यस पछाडि गएर फाउन्डर हुन सकिँदैन। त्यो एउटा सानो त्यो मिस भएको जस्तो मात्रै हो त्यो। अब अर्को धेरै सिनियर दाजुहरू आज यहाँ हुनुहुन्छ। म त्यतिकै पनि एकदमै प्राउड फिल गरेको छु। एकैछिन 1 सेकेन्ड यहाँ नानी आएर भाइ we are not in हाम्रो आफ्नो पोजिसनमा छैन, त्यसैले अलिकति सरी फर द्याट है। म पाउन छु कि सरी है, सबै सरहरूलाई मभन्दा एकदमै सिनियर सरहरू देखेपछि आज हामीलाई पनि एक खालको फिलिङ र एक खालको प्राउड फिल भएको छ। किनभने हामी यो बिजनेस सुरु गरिसकेपछि यो 3 महिना र समथिङ हुँदैछ। हामी अलरेडी 2500 भुटनिस साथीहरू दाजुभाइहरू हामी लगभग 2500 प्लस भएका छौँ। त्यसमा धेरै सिनियर सरहरू पनि अलरेडी जोइन भइसक्नु भएको छ। यो बिजनेस एउटा युनिक भएकोले अघि सरले मजाले प्रेजेन्टेसन गर्नुभयो। यो आजसम्म कहिले यो यस्तो बिजनेस नभएकोले सुरुमा पत्याउनलाई चाहिँ गाह्रै हुन्छ। तर संसारभरिको मान्छेहरू को जोइन गरेका छन् भनेर हामी चाहिँ एकदम अपडेटेड भएकोले गर्दाखेरि हामी 100% कन्फिडेन्ट छौँ यो बिजनेसले एकदमै भोलि एउटा रिभोल्युसन लिएर आउँदैछ। र हाई लेभल्सको डक्टर्सहरू, इन्जिनियर्सहरू, बिजनेस माइन्डेड मान्छेहरू, संसारभरिको एकदमै राम्रा मान्छेहरू यहाँ आउनुहुन्छ। त्यो देखेपछि हामी आफै पनि यो बिजनेसमा राम्रो रहेछ, हामी राम्रो ठाउँमा रहेछौँ भन्ने हामीलाई फिलिङ भएको छ। त्यसमा म छोटकरीमा एउटा पोइन्ट भनेर चाहिँ बिदा हुन चाहन्छु। यो एउटा राम्रो हाम्रो कम्युनिटीलाई लिफ्ट गर्ने एउटा राम्रो अपर्च्युनिटी हामीसँग आएको छ। यो गर्नलाई पटक्कै कोही डराउनु पर्दैन। यसमा एउटा कुरो चाहिँ के भने हामी धेरै मान्छेहरू जोइन भएका छौँ, तर सेयर गर्ने चाहिँ धेरै कम्ती छौँ। किनभने पहिलेको बिजनेसहरूले चाहिँ यस्ता खालका बिजनेसहरूले अलिकति नकारात्मक रिजल्ट लिएर आएकोले गर्दाखेरि हामीले सेयर गर्नलाई हामी अलिकति डराउँदैछौँ। तर यो बिजनेस अरूभन्दा युनिक छ, यो बिजनेस अरूभन्दा फरक छ। यो बिजनेस एउटा रियल बिजनेस हो। अघि सरले भनिहाल्नुभयो। यो बिजनेस रियल भएकोले गर्दाखेरि अरू बिजनेस जस्तो भोलि अप्ठ्यारो हुन्छ होला भनेर डराउनु पर्दैन। हामीले मजाले सेयर गर्दा हुन्छ। किनभने यसको मेन उद्देश्य सेयर गर्ने भनेकै फ्यामिली मेम्बर्स, फ्रेन्ड्स, रिलेटिभ्स र नजिकका साथीहरूलाई नै हो। जति हाम्रो यो 2500 को हाम्रो भुटनिस टिमले एटलिस्ट हामी फ्यामिली मेम्बर्स, फ्रेन्ड्स, कम्युनिटी मेम्बर्स अनि नजिकको साथीभाइहरूलाई मात्रै सेयर गऱ्यौँ भने पनि हामी धेरैलाई प्रोटेक्ट गर्न सक्छौँ। यो आजको भोलि पटक्कै कमाइ हुने बिजनेस होइन। यसमा अलिकति टाइम लाग्छ। तर यो बिजनेस एकदमै राम्रो छ। हामीले निर्धक्क भएर गर्दा हुन्छ।
अघि सरले भने जस्तो हामी एउटा केको गरौँ कि नगरौँ भन्ने ठाउँमा छौँ भने यो अहिलेसम्म हामीले बुझेर लिएर आएको कुरा र हामीलाई चित्त बुझेको छ, साथीहरूले हेर्न सक्नुहुन्छ। टन्नै हेर्ने ठाउँहरू कति छन् जोइन भइसकेको साथीहरूले त त्यो वेबसाइटभित्र गएर सबै कुराहरू हेर्न सकिन्छ। भइ नसक्नु भएको साथीहरूलाई युट्युबमा पनि फिल्टर गरेर राम्रो राम्रो कुराहरू हेर्न सकिन्छ। राम्रो राम्रो लिडर्सहरूले चाहिँ प्रेजेन्टेसनहरू गर्नुभएको छ। हजुरहरूले चाहनुभयो भने हामी त्यो सेयरहरू पनि गर्न सक्छौँ, लिङ्कहरू सेयर गर्न सक्छौँ। त्यसबाट हेर्नुभयो भने धेरै कुराहरू बुझिन्छ र यो बिजनेस एउटा अपर्च्युनिटीको रूपमा आएको छ। हामी सबैले यसलाई चाहिँ ग्रहण गऱ्यौँ भने हामी विन विन हुन्छौँ। यसको नारै के छ भने वी आर इन इट टु विन इट भन्ने छ। त्यस कारणले गर्दाखेरि सबै सरहरूलाई यो राम्रो छ भन्न चाहन्छु म। धन्यवाद। थ्याङ्क यू नारद। मैले टिका दाइको प्रेजेन्टेसनमा दाइले छौनु चाहिँ भयो, तर अलिकति क्लियर गराउन मलाई थोरै क्लियर गराउन मन लाग्यो। ओब्लेस जुन क्राउड फन्डिङ जुन हामी डोनेसन च्यारिटी कलेक्सन गर्छौँ, जुन डोनेसन गर्छौँ त्यसमा नो फिज। रिसेन्टली हाम्रो एउटा हाम्रै सोसाइटीमा मैले स्न्यापसट पनि राखेको थिएँ। हाम्रो सोसाइटीमा एकजना साथीको लागि गो फाउन्ड कलेक्सन गरेको ठाउँमा कति पैसा काटेको थियो भनेर मैले यहाँनिर प्रेजेन्ट गर्न लागेको थिएँ। एक्ज्याक्टली मैले त्यो ओके आई गट इट। 1400 अराउन्ड 45,000 उठेको ठाउँमा $1,400 चाहिँ गो फाउन्डले काटेको छ। त्यो हामीसँग प्रमाण छ, तर ओब्लेसले त्यो फी लिँदैन। नेक्स्ट टपिक भनेको ओ वालेटबाट ब्याङ्कमा ट्रान्सफर गरेको कमाइ भएको पैसा ओ वालेटबाट ब्याङ्कमा ट्रान्सफर गरेको पैसाको 1099 फर्म भर्नुपर्छ। पछाडि ट्याक्सेबल एमाउन्ट हो, त्यो इन्कम हो हाम्रो। त्यो पार्ट अलिकति क्लियर भएन कि जस्तो लाग्यो मलाई। यस पछाडि हामी दाजुले अघि लिटल मनी भन्नुभएको थियो। लिटल भनेको साह्रै लिटल होइन, धेरै अलि मजाले राम्रै खालको उनीहरूले प्रोजेक्सन देखाएको छ। माइकल विलियमको, डक्टर बिल विलियम, माइकल विलियमको प्रेजेन्टेसनलाई हेर्ने हो भने, उहाँहरूको प्रोजेक्सनलाई हेर्ने हो भनेदेखि प्यासिभ फाउन्डर इज अल्सो अ विनर। फोर्स इन्कम हुन्छ उसलाई, एन्ड ही विल बी अ गुड विनर भनेर प्रेजेन्टेसन गरेको छ। वी क्यान गो टु द ब्याक अफिस एन्ड सी द्याट माइकल विलियम्स प्रेजेन्टेसन त्यहाँ रिटर्न लेखेरै राखेको छ। इट्स जनवरी 26 क्यान रुसोले त्यहाँनिर लेखिदिएको छ ब्याक अफिसमा, अन्डर लिडरसिप काउन्सिल। वी क्यान गो एन्ड सी वाट ही हेज प्रोजेक्टेड फर द फाउन्डर्स इन्कम। यदि भन्दै म साथीहरूलाई अनम्युट गरेर चाहिँ आफै अनम्युट गरेर मिल्छ होला। इफ एनी क्वेसन्स वी विल ट्राई टु गिभ द एन्सर्स। टिका दाई, नारद, म भएर एन्सर दिन ट्राई गर्छौँ। इफ वी क्यानट देन वी विल फाइन्ड एन्सर्स फ्रम द सिनियर्स। लिडरसिप काउन्सिलबाट एन्सर लिएर पनि हामी we will try to give the answer. So let's open the platform for all the participants here, please. Unmute garera, camera on garera, you can ask if you have anything, please. अहिले चाहिँ बीचमा मिटिङ पनि छुटाएँ र म अन्त्यमा मात्रै बोल्छु है, अरूले बोलिसकेपछि। हस् दाजु, सुन्दै गर्छु। क्वेसन केही पनि भएन भने त खतरा भइहाल्यो नि। केही आएन भने त सबै बुझाउन सकिएछ भन्ने भयो हो। मैले सोध्ने परे कि एउटा सानो क्वेसन। हस् सरी भाइ। जस्तो 3 जना बनाएर चाहिँ त्यो अब त्यो 250 भनौँ, अब 100 to 250 को सवाल छ। अब यदि मानिनु कसैको चाहिँ एकदमै अब 3 जना छैन, ऊ एक्लै मात्रै छ भनेदेखि चाहिँ अब अरूले पनि वान टाइम तिरेर त तिर्नै पर्दैन, तर एकजना मात्रै छ भने चाहिँ त्यसको चाहिँ के हुन्छ? त्यो उसले तिर्नै पर्छ कि अथवा मतलब त्यो एभ्री मन्थ तिर्नेमा त अब उताबाट जसरी अनि आइदिन्छ कि त्यो हो? त्यो अलिकति क्लियर गरिदिनु पायो भने थियो भन्ने होला मलाई। अनुराध, will you take this question? I mute छ। दाजुले लिनुहुन्छ कि म लिनु? हुन्छ भाइ भन्नुहोस् न। Go ahead.
थ्याङ्क यू हरि भाइ। यो एकदमै राम्रो क्वेसन छ, किनभने सबैभन्दा बेसिक एउटा बुझ्नुपर्ने क्वेसन हो यो सबैले। अघि दाजुले यसमा राम्रो छाउनु भएको छ, गेट 3 एन्ड फ्री भन्नुभएको छ, त्यो हो त्यसभित्रको क्वेसन हो यो। तर त्यसमा कसरी हुन्छ भन्ने एउटा नयाँ साथीभाइहरूलाई जिज्ञासा हुनसक्छ। हामी इनरोल भइसकेपछि कोही पनि फाउन्डिङ मेम्बर्सहरू हामीले जोइन गर्न सकिएन भने यसको फाउन्डिङ मेम्बर्सहरू जोइन गर्ने 4-5 वटा तरिका छन्। एउटा हामी आफैले 3 जना मान्छे हाल्ने, त्यो भएन भने स्पिल ओभर भन्ने हुन्छ। माथिको फाउन्डिङ मेम्बर्सहरूलाई त्यहाँ भरिदिन्छ, त्यो एउटा दोस्रो तरिका हो मान्छे इनरोल गर्ने। तेस्रो तरिका के छ भन्दाखेरि यो सफ्ट लन्च भइसकेपछि हामी सबै जति पनि फाउन्डर्स आजको त्यो रेसियोको 600+ फाउन्डर्सहरूलाई मार्केटिङ क्याम्पेनमा लिएर जान्छ। मार्केटिङ क्याम्पेनमा लिएर गइसकेपछि जति पनि मान्छेहरू आएर जोडिनुहुन्छ ती जहाँ जहाँ खाली छन् र खाली भएको पनि नभएको पनि 3-3 जना हालिदिन्छ। उसको फर्स्ट मार्केटिङ क्याम्पेन एभ्री डे हुँदैन, यो टाइममा हुन्छ। र फर्स्ट राउन्डमा टाइममा जाँदाखेरि सबैलाई 3-3 जना हालिदिँदै लिएर जान्छ मार्केटिङ क्याम्पेनले। यसरी पनि मान्छेहरू पहिले जेनेरेट गर्छ। यो बिजनेस किन युनिक छ भने आफ्नो गोजीबाट भोलि हाल्न नसक्ने पहिले बनाउँछ। पहिले चाहिँ 3 जना मान्छे हालिसक्छ। लन्च हुने बेला टाइमसम्ममा सफ्ट लन्च र हार्ड लन्चको टाइम राखेको कारणै एकखेप त्यो 3 जना मान्छेहरू पुर्याइदिने। अब 3 जना मान्छे भएपछि चाहिँ किन फ्री हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 3 जनाको सब्सक्रिप्सन ठ्याक्क जोड्दाखेरि माथिको मान्छे चाहिँ तपाईँको डेथ फ्री हुन्छ। त्यो क्यालकुलेसनै उनीहरूले त्यसरी गरेको छ। 3 जना मान्छेले अब 100 छ भने 100, एक्जाम्पलको रूपमा 200 राखौँ। तपाईँको 200, 200, 200, 600 कलेक्सन भएको हुन्छ। त्यो 600 को कलेक्सनबाट चाहिँ माथिको मान्छेलाई जुन नम्बर माथिको आफूभन्दा माथिको मान्छे छ उसको चाहिँ त्यो फी कभर गर्ने गरी नै 3 जना हाल्ने बित्तिकै कभर गर्ने भएकोले गर्दाखेरि उनीहरूको त्यो स्ट्रक्चरै त्यसरी बनाएको छ। त्यस कारणले चाहिँ 3 जना मान्छे इम्पोर्टेन्ट हो भनेको हो। तर आफूले हाल्ने कि नहाल्ने, आफूले हाल्दा बेटर, किनभने टिम बढाउनु भनेको राम्रो हो। टिमले चाहिँ टाइम कट अफ गर्छ। हामी कोही पनि मान्छेले एउटा फाइनेन्सियली फ्रिडम हुनलाई अन पेसिभमा जोइन भइसकेको मान्छेलाई 5 वर्ष लाग्छ। नर्मल मान्छेको लागि एकजना मान्छे अथवा आफ्नो टिममा 3 जना 7 जना मात्रै हुनुहुन्छ हामी छौँ भने एटलिस्ट 4 देखि 5 वर्ष लाग्छ भने हाम्रो टिममा हामीले राम्रो ग्रो गरेका छौँ भने त्यो टाइम कट अफ भएर चाहिँ तपाईँको 2 वर्ष 2.5 वर्षसम्ममा चाहिँ हामी त्यो टार्गेट मिट हुन सक्छ। र यो 3 जना भइसकेपछि चाहिँ आफ्नो गोजीबाट हाल्नु पर्दैन भनेको हो। तर यद्यपि फर्स्टचोटि चाहिँ जति मान्छे आफ्नो टिममा भए पनि तपाईँको 80,000 छ हाम्रो सबैभन्दा माथिको मान्छेको इन्डियन लिडर्स हो, क्यानाडामा बस्नुहुन्छ उहाँको तल 80,000 मान्छे हुनुहुन्छ। उहाँले पनि फर्स्टचोटिको सब्सक्रिप्सन तिर्नुपर्छ। हामीले एकजना छैन भने पनि तिर्नुपर्छ। तर त्यसमा पनि फेरि अर्को एउटा गुड कुरो के छ भन्दाखेरि तपाईँको जब हामीलाई मार्केटिङ क्याम्पेनमा लिएर जान्छ र सफ्ट लन्च भइसकेपछि हार्ड लन्चको बिचमा जब मार्केटिङ क्याम्पेनमा लिएर गएर हामीलाई मार्केटिङ क्याम्पेनबाट हामीमा जो जोडिनुहुन्छ उहाँहरूकोबाट हामीले 1 टाइम बोनस पाउँछौँ। र त्यो 1 टाइम बोनसबाट पनि हामी यो फी तिर्न सक्छौँ। गोजीबाटै हाल्नुपर्छ भन्ने छैन। तर त्यो चाहिँ सानो टिम छ भने चाहिँ तपाईँको त्यो कभर गर्न नसक्ने हुन्छ त्यो बोनसले। ठुलो टिम छ भने सायद उहाँको पैसाले मजाले कभर गर्न सक्छ। फर्स्ट मन्थको फी पनि कभर गर्न सक्छ। तर त्यसमा अहिले हामी फर्स्ट मन्थको चाहिँ गोजीबाटै हालौँ भनेर भन्छौँ, किनभने त्यो कसलाई कति आउँछ भन्ने कुरो अहिले सडन छैन। त्यो नम्बर्सले म्याटर गर्छ। त्यो चाहिँ अहिले भएको टिमबाट चाहिँ फेरि बोनस आउने होइन। अहिले भएको टिमलाई मार्केटिङ क्याम्पेनमा लिएर जान्छ। मार्केटिङ क्याम्पेनबाट आएको नम्बर्सको आधारले चाहिँ भोलि बोनस कलेक्सन हुन्छ। त्यस कारणले अहिले फर्स्टचोटि चाहिँ गोजीबाट हाल्ने सबैले गोजीबाट हाल्नुपर्छ 1 टाइम चाहिँ। र फलोइङ मन्थदेखि चाहिँ यसरी 3 जना मान्छे भइसकेपछि चाहिँ त्यो फीले चाहिँ हाम्रो सब्सक्रिप्सन कभर गर्छ भने हो। थ्याङ्क यू। टिका दाजु, एनिथिङ टु एड देयर? छैन भाइ, छैन। थ्याङ्क यू। यो जुन फाउन्डिङ मेम्बरको चाहिँ नि फी $97 चाहिँ इज इट अ वन टाइम फी अर एभ्री मन्थ पे गर्न पर्ने हो? मे आई टेक दिस क्वेसन? हुन्छ। राम दाजु बोल्नु भएको जस्तो लाग्यो मलाई। राम दाजु, यो मेम्बरशिप फी चाहिँ अब $97 जो प्री लन्चको छ नि त्यो चाहिँ वन टाइम फी हो कि एभ्री मन्थ पे गर्न पर्ने होला?
$97 is a yearly fee for membership position, and it has to be renewed every year, but not out of pocket. It will be covered out of profit. $97. Thank you, Dai. Thank you, Raju. Anybody? Hari bhai ko question bhaisakyo. Okay, हाम्रो भीम सरले हात उठाउनु भएको छ. भीम सर, go ahead. हजुर, नारायण सरलाई धेरै धेरै धन्यवाद। उहाँको माध्यमबाट म यहाँ जोडिन पाएँ, म यसै पनि धेरै आभारी छु। अनि नारायण सरसँगै त्यस पछाडि हाम्रो टिका सरलाई उहाँले चिन्नु भएन होला, उहाँलाई नमस्कार। अनि मेरो देवदत्त शर्मा साङ्गुवालाई धेरै धेरै यहाँबाट नमन गर्न चाहन्छु। आज मात्रै दर्शन पाएँ, उहाँ धेरै अगाडिदेखि म चाहन्थेँ उहाँलाई उयो के अरे के गर्दै हुन्छ होला भनेर। र मेरो प्रश्न चाहिँ के भने, अघि हरिभाइसँगै अलिकति थप्न मात्रै चाहेको मैले। जस्तो मेरो कुरा सन्दर्भमा कुरा गर्दाखेरि मैले 3 जना अगाडि मेरो भइसक्नु भएको छ। र यदि मैले कोही आफ्ना आफन्त कोही साथीभाइलाई यसरी नै प्रेरणा स्वरूप मैले होइन हामीले आफै पैसा तिरेर जस्तो $97 + $5 $1 or $2 $102 तिरेर मैले गर्देँ, 2-3 जनाकै गर्देँ अथवा 1 जनाको गर्देँ। तर अन्त्यमा भनौँ पछि गएर उहाँहरू इन्ट्रेस्टेड हुनु भएन भने यसलाई हामीले कसरी बेनिफिट लिने, के हुन्छ त्यस पछाडि चाहिँ? 2-3 जनाको गरिदिउँ तर उहाँहरू इन्ट्रेस्ट भनौँ न इच्छुक हुनु भएन, त्यसमा सहभागी हुन चाहनु भएन, तर मैले चाहिँ 2-3 जनाको गरिदिइसकेँ, उहाँहरू त्यसमा रेस्पोन्सिबल हुनुहुन्न भने यसलाई मैले निरन्तरता दिन सक्छु कि दिएर यसबाट पछि मलाई होइन त्यसैबाट बेनिफिट फाइदा हुन सक्छ कि त्यसलाई कसरी जान्छ? कुरा आयो अलिकति यहाँ Raju, do you have answer or may I take the answer? हुन्छ भाइ लिँदा हुन्छ, फरक पर्दैन। Narad, go ahead. ओके, धन्यवाद। भीम सरको यो क्वेसन राम्रो छ है। भीम सरले कसैलाई गरिदिनु भएको थियो, उहाँले मन गर्नु भएन भने यसका 3-4 अप्सन्सहरू छन्। नम्बर 1 को अप्सनमा तपाईँले आफै तिर्दिनु भएको हो र उहाँले चाहनु भएन भने त्यसलाई टर्मिनेट पनि गर्न सक्नुहुन्छ। नम्बर 1 अप्सन होइन, म यसलाई टर्मिनेट गर्दिनँ, म नामसारी गर्छु भन्नुभयो भने नामसारी पनि गर्न सक्नुहुन्छ। तपाईँले आफै ब्याक त्यो एकाउन्टलाई लिन सक्नुहुन्छ, किन तपाईँले त्यसलाई एउटा च्यारिटीको रूपमा गर्नुभएको थियो। अथवा उहाँले मनै गर्नु भएन, मलाई पर्दैन, म गर्दिनँ भन्नुभयो भने तपाईँले मजाले नामसारी गरेर तपाईँको आफ्नै एकाउन्टहरू तपाईँको अन्डरमा राख्न सक्नुहुन्छ। अर्को, त्यो दुइटै गर्नुभन्दा अगाडि उहाँलाई म हो भने चाहिँ उहाँलाई एकखेप बुझाउँछु राम्रोसँगले। किनभने यो गरिदिइराख्नु भएको छ, उहाँको लस के छ, उहाँले किन नगर्नु भएको भन्दाखेरि चाहिँ उहाँले गर्नु पर्दैन नि, त्यो छोडिदिने हो। भोलि सबै बिजनेसले आफै गर्दैछ, उहाँलाई चाहिँ त्यो हाले बापत उहाँको ड्यामेज के छ त? उहाँको सोसल सेक्युरिटीमा कसैले कल गरेको छैन, उहाँलाई क्वेसन गरेको छैन होइन। तपाईँले राम्रो सम्झेर उहाँलाई हालिदिनु भयो, तपाईँले राम्रो सम्झेर उहाँलाई गरिदिएपछि उहाँले गर्न चाहनुहुन्न भने उहाँलाई पहिले बुझाउने। र यो गरे बापत तपाईँको असर केही छैन, मैले माया गरेर गरिदिएको हो, तपाईँले केही नगरी चुप लाएर बस्दा हुन्छ, भोलि कमाइ आएपछि तपाईँकै होस् भनेर लास्टमा उहाँलाई नै सेटअप गरिदिने हो गर्न चाहिँ। त्यो गर्न पनि सक्नुहुन्छ होइन। उहाँले होइन म यो के हो मलाई डर लाग्यो गर्न चाहन्न भन्नुभयो भने टर्मिनेट पनि गर्न सक्नुहुन्छ। म हो भने चाहिँ उहाँले गर्न चाहनु भएन, तपाईँ नामसारी गरेर आफै कन्टिन्यू गर्न सक्नुहुन्छ। हुन्छ, मलाई त्यति नै बुझ्नु मन लागेको थियो। भीम सर, हजुर म अलिकति एउटा कुरा एड गर्छु यहाँनिर। तपाईँले अर्को कोही आफन्त मान्छेको नाममा जोइन गरिदिनु भएको छ। फर इक्जाम्पल नारायण पोखरेल तपाईँको साथीको नाममा जोइन गरिदिनु भयो, इमेल एड्रेस युज गर्नुभएको छ, कन्ट्री अमेरिका, फोन नम्बर नारायण पोखरेल लगाउनु भएको छ। तपाईँ सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ, इमेल एड्रेस चेन्ज गर्न सक्नुहुन्न। द्याट इमेल जुन इमेल युज गर्नुभएको छ जोइन गर्दाखेरि त्यही इमेल तपाईँले त्यसमा राख्नुपर्ने हुन्छ। अदर पार्ट अरू यदि मेरो इमेल मागेर तपाईँले गर्नुभएको छ भने तपाईँले आफै क्रिएट गर्नुभएको छ इमेल भने त देयर इज नो प्रब्लम, किन टाउको दुखाइ भएन त्यसमा। तर मेरो इमेल मागेर तपाईँले जोइन गरिदिनु भएको छ भनेदेखि मेरो कुरा हुनु पर्यो, मैले त्यो इमेल युज गर्न छोड्नु पर्यो, तपाईँलाई मैले छोडिदिनु। सबभन्दा बेस्ट भनेको अघि नारायणले भने जस्तो उसले डराउनु पर्ने केही पनि छैन, उसलाई बुझाउन सक्नुपर्छ वाट इज दिस भनेर।
किनभने कसैले सबैलाई सपना देख्ने अवसर पनि होइन, सपना देखाउनु पनि पर्छ कतिजनालाई, आफै देख्न नसक्ने अवस्था पनि होइन, किन निद्रा राम्रो नलागेर। त्यसपछि राम्रो निद्रा मान्छेले सपना देख्न पनि जानेको हुन्छ। यु हेभ टु सो द सपना, यो के हो बिजनेस के हो भनेर देखाउनु ठिकै हो। र भइसके एकचोटि जोइन गरिसक्नु भएको छ मनले राम्रो सोचेर भने विनर हो, लेट हिम बी देयर। हजुर, यसमा किन मैले यो किन सोच राखेँ अलिकति र प्रश्न सोध्न मन लाग्यो भने कसैलाई त अब यसरी हामीले कहिले एक दुईचोटि भन्दाखेरि इन्ट्रेस्ट नहुन पनि सक्छ होइन, इच्छा नहुन पनि सक्छ। पहिला पनि यस्ता कुराहरू धेरै सुनेको, म त्यसमा इन्भल्भ हुन सक्दिनँ अथवा मेम्बर बनाउनु पर्छ यो त्यो भन्ने हुँदा कसैलाई एउटा हितैषी व्यक्तिहरूलाई होइन आफ्ना आफन्तलाई एउटा भन्नुहोस् भोलि गएर एउटा राम्रै यो विषयवस्तु अगाडि बढिरहेको सन्दर्भमा कसैलाई एउटा सरप्राइजको रूपमा पनि होस् न त, मेरो आफ्नो आफन्त हितैषीलाई यसरी मैले गरिदिएको थिएँ भन्दाखेरि उसलाई यस्तो सोचेर गरिदिएको छ भन्ने हुँदाखेरि पछि त्यसलाई जस्तो अघि भनिसक्नुभयो मैले बुझिसकेँ होइन। यदि उहाँहरूले इच्छा राख्नु भएन ठिकै छ, म त्यसमा के अरे संलग्न हुन्न भन्दाखेरि त्यसलाई सार्न मिल्छ कि मिल्दैन, त्यो अर्कोतिर एड गर्न मिल्छ कि मिल्दैन, अथवा यथावतै राख्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न थियो, त्यो ठिकै छ। र अर्को नारायण सरले एउटा राम्रो कुरो जोड्नुभयो, त्यहाँ हामीले भरिदिँदाखेरि आफ्नै इमेल एड्रेसको चाहिँ अलिकति सेन्सिटिभनेस भयो नि त्यहाँनिर, उहाँको अर्थक सबै चेन्ज गर्न मिल्छ। तपाईँले अलरेडी बनाइदिइसक्नु भएको छ भने त इमेल युज गरिसक्नु भएको छ, त्यो कसको इमेल छ, तर फ्युचरमा तपाईँले जोइन गर्न मन लागिरहेको छ कसैलाई, आफूले कन्फिडेन्टली बुझेको छ, उसलाई बुझाउन सकिँदैन तर मलाई जोइन गरिदिन मन लागेको छ भने बेटर क्रिएट अ न्यू इमेल एड्रेस इमेल एन्ड युज द्याट। उसले पछाडि चाहेन भन्यो भनेदेखि यु क्यान युज द्याट इमेल बाई योरसेल्फ। थ्याङ्क यू। सरकै क्वेसनलाई युज गरेर एउटा सबै सरहरूलाई सबैजनालाई एउटा कुरो सानो सेयर गर्न मन लाग्यो होइन, यो एकदम राम्रो अपर्च्युनिटी पाइयो यो क्वेसनबाट। हामी मान्छे मात्रै होइन, यो हाम्रो अन पेसिभमा बिजनेस पनि रेजिस्ट्रेसन गर्न सक्छौँ। कसैले पनि हामीले एउटा मात्रै एकाउन्ट होइन, हामी पर्सनल मान्छेले 4-5वटा एकाउन्ट पनि खोल्न सक्छौँ। हामीले तपाईँको जन्मिँदै गरेको बच्चादेखि एकदम वृद्ध मान्छेहरूको पनि एकाउन्टहरू खोलिदिन सक्छौँ, त्यसमा कुनै रेस्ट्रिक्सन छैन। हामीले हाम्रो चल्दै गरेको बिजनेस पनि यहाँ हाल्न सक्छौँ। तपाईँको नन प्रफिटहरू छन् भने नै हाल्न सक्छौँ, किनभने यसको ओब्लेसहरू जस्ता नन प्रफिट च्यारिटी अर्गनाइजेसनहरू के अरे प्रोडक्टहरू छन्। त्यस कारणले गर्दाखेरि यो एउटा बृहत छ। हामीले जन्मिँदै गरेको नानीलाई पनि हाल्न सक्छौँ, तर त्यो 18 वर्ष पुगिन्जेलसम्म आफूले ह्यान्डल गरिदिनुपर्छ। वृद्धहरूलाई पनि हाल्न सक्छौँ, 60-65 वर्ष पुगिसकेको मान्छेदेखि उताकोलाई आफूले ह्यान्डल गरिदिनुपर्छ। हाम्रो बिजनेस पनि हाल्न सक्छौँ। अपर्च्युनिटी राम्रो दिएको छ, एड गर्न खोजेको। यहाँ एउटा प्रश्न, समय धेरै लिन्छु होला, होस् अहिले भरे अन्तिममा भन्छु। अन्तिममा दिनु पर्यो टाइम है, किनभने सरहरू सबै हुनुहुन्छ, त्यसले गर्दा हस् धन्यवाद। अब मैले कसलाई एनीबडी यदि मान्छे मरिसकेपछि त त्यसले गर्न पाउँछ, जान्छ कि पाउँछ सोध्नुपर्छ। ओके, भीमजीको क्वेसन मैले बुझिसकेँ, म्याडमले पछाडिबाट भनेको क्वेसन बुझिसकेँ। त्यो अलिक क्लियर हुनको लागि चाहिँ एकचोटि क्वेसन गुड छ। ओके, कोही पनि आउनु भयो, भीमजी गो हेड दैट विथ द क्वेसन। धन्यवाद। म त के अरे महान व्यक्तित्वहरूको के अरे समय लिइरहेको छु भन्ने कुरा अलिकति ग्लानी भइरहेको थियो। ठिकै छ, तपाईँको क्वेसन ठिक छ। हजुर, त्यसरी हामीले अब होइन मेम्बर अथवा सदस्यता बढायौँ र यस बिचमा कसैको त्यसमध्येबाट कसैको मृत्यु भयो भने यसलाई कसरी व्यवस्थापन अथवा के हुन्छ त्यो चाहिँ अवस्थामा भन्ने। मे आई टेक दिस क्वेसन टिका दाजु? हुन्छ भाइ। नम्बर 1 मा डेथ सर्टिफिकेट अभाइलेबल हुनुपर्छ। नम्बर 2 कसको नाममा ट्रान्सफर गर्ने हो, फ्यामिली मेम्बर उसको नाममा ट्रान्सफर गर्नलाई सक्नुहुन्छ, तर डेथ सर्टिफिकेट एभाइलेबल हुनु पर्यो। अथवा उसको इच्छाले पहिले कसैलाई अब जस्तै एक्सिडेन्टली र अब बिरामी भएर दुईटा खालका हुन्छ नि त, अब मृत्यु भनेका पनि भयो भनेदेखि चाहिँ अब देयर इज न पोसिबिलिटी कसलाई दिन्छु भन्ने कुरो थाहा हुँदैन, तर अब म
मेरो अब लास्ट अवस्था भयो भन्ने आफूलाई जानकारी छ भनेदेखि विल लेखेर दियो भने पनि हजुर राइट अ विल अब म फलानालाई दिन चाहन्छु भने नि नट ओन्ली फ्यामिली मेम्बर कुनै च्यारिटीलाई लेट्स टक अबाउट अमेरिकामा हाम्रो मन्दिरहरू बनिरहेका छन् नेपालमा मन्दिरहरू छन् प्लस बुद्धिस्टहरूको मन्दिर के अरे मोनास्ट्रीहरू छन् चर्चहरू छन् है जहाँ पनि तपाईँले दिन सक्नुहुन्छ नट ओन्ली टु द फ्यामिली मेम्बर्स तपाईँलाई मृत्यु अगाडि छ भने थाहा पाइराखेको छ भनेदेखि चाहिँ एक्सिडेन्टको कुरामा चाहिँ इट गोज टु यर फ्यामिली मेम्बर्स इमिडिएट फ्यामिली मेम्बर्स र यो हाम्रो इन्कम अघि टिकादारले जोड्नु भएको कुरा आई थिङ्क केयर पनि गर्नुभयो होला इट इज जेनेरेसन टु जेनेरेसन डाइनेस्टी तपाईँको नाति पनाति यो कम्पनी रहन्जेलसम्म यो कम्पनीमा नट ओन्ली 1 प्रोडक्ट नट ओन्ली 2 प्रोडक्ट नट ओन्ली 3 प्रोडक्ट्स मोर देन 50 भनेको छ अहिले and they are going to continue adding the products what they need in the future किनभने आज ओप्लेस चाहियो पेको लागि भोलि गएर अर्कै प्लेटफर्म चाहिएला अर्कै आईटी प्रोडक्ट चाहिएला त्यसले गर्दा जे चाहिन्छ त्यो उनीहरूले स्क्रैचबाट बनाउन सुरु गर्ने हो र इट कम्स under on passive. So we are the founder of the future coming IT product in future. Tigara, anything to add? छैन भाइ क्लियर भइरहेछ मैले अलिकति टच मात्रै गरेको थिएँ दिस बिजनेस इज विलेबल एन्ड ट्रान्सफरेबल भनेको थियो विलेबल भनेको विलमा राख्न सकिन्छ मैले अहिले त्यो कभर गरेको ट्रान्सफर पनि गर्न सकिन्छ भनेको थियो मैले धेरै डिटेल त भनिनँ हैन र भाइले क्लियर गरिदिनु भयो थ्यांक यू सो मच हस् एउटा एड गर्नु पर्यो ल गो अहेड यो पछिल्लो समयमा यो 15 दिन पनि भएको छैन इंग्ल्यान्डको एउटा वेबिनारमा चाहिँ इंग्ल्यान्डमा र युरोपियन कन्ट्रिजमा चाहिँ विशेष गरी हाम्रो इन्डियातिर नेपालतिर हामीसँग त्यति यो छैन तर उनीहरूले चाहिँ एउटा डिमान्ड अहिले लेटेस्ट हाम्रो अनपेसिभलाई एउटा के रिक्वेस्ट गरेको छ भने हाम्रो देशमा चाहिँ विल अलरेडी छैन भने कुनै पनि स्टेपहरू अगाडि चाल्न सक्दैनौँ र त्यो च्यारिटीमा डाइरेक्टली सरकारले लिएर जान्छ भनेर रिक्वेस्ट गरेकोले गर्दाखेरि हाम्रो सायद हार्ड लन्च हुनुभन्दा अगाडि जसरी ब्याक अफिसमा चाहिँ त्यो इन्भोइसहरू प्रोफाइलहरू छ नि अनि त्यो जसरी इन्भोइसहरू प्रोफाइलहरू राखेको छ त्यो भित्र अनि जसरी एनडीएहरू त्यहाँ भित्र छ त्यो एउटा विलको पनि उनीहरूले रिक्वेस्ट गरेको छ त्यहाँ एउटा विल राखिदिनलाई पहिले नै हामीले जोइन गरेर हार्ड लन्च हुनुभन्दा केही दिन अगाडि नै सायद सबैजनाले एउटा विल साइन गरिराख्नुपर्छ र अहिले नै हामीले कसलाई दिने हो भन्ने कुरो चाहिँ तपाईँको त्यहाँ साइन गरियो भने भोलि तपाईँ एक्सिडेन्ट होस् कि नेचुरल डेथ होस् होइन त्यसरी जान्छ भनेको छ तर रिक्वेस्ट गरेको छ अहिले हालिसकेको छैन सायद उनीहरूले अब के गर्छन् त्यो that was the request from England हैन त ओके अब चाहिँ हामी देवदत्त दाजु केही न केही सोध्न खोजिरहनु भएको छ दाजु अघिदेखि नै कि होइन मेरो खासै केही प्रश्न त होइन म एकदम रमाइलो लागिरहेको छ सुनिरहेको छु सबैको विचारहरू एकदमै यसमा आफ्नो एउटा आत्मबल पनि हुनु पर्यो नि केही गर्दाखेरि अहिले भन्नु पर्यो विल पावर पनि हुनु पर्यो अनि यो विषयमा मैले एउटा सानो सबैले भनिराखेको कुरो तै पनि पहिले एकचोटि 97 मा यो इजी बीज भन्ने बिजनेस यस्तै खालको हो तर अलिकति भिन्नै मोडालिटीको आएको थियो क्या अनि त्यहाँ हामीसँग चिन्जान भएका त्यहाँ साथीहरूले विशेष गरी मडवारी साथीहरूले चाहिँ त्यो बिजनेस ल्याएर हामीले को थिए मलाई अहिले राम्रो सम्झना भएन त्यो मिटिङमा गएको थिएँ 3 दिनसम्म हामीले तालिम गऱ्यौँ अनि अन्तिम दिनमा चाहिँ यसरी नै प्रश्न सोध्ने गर्ने आफूलाई अलिकति भर पर्ने आफ्नो एउटा सेल्फ भने कन्फिडेन्स बिल्डअपको लागि तिमीहरूले कति बुझ्यौ त कतिको आँट आयो कतिको एउटा हिम्मत आयो यो व्यापार गर्ने भन्नेमा एउटा प्रश्नहरू राख्नु भन्नेमा गएँ अनि हुन त म त्यतिखेर नौलो थिएँ फेरि मेरो दिमागको स्थिति पनि अलि राम्रो थिएन जस्तो लाग्छ त्यतिखेर मलाई होइन अरूहरूले प्रश्न सोधे त्यहाँ एउटा जटिल प्रश्न राखेको चाहिँ के थियो भनेदेखि यो बिजनेस चाहिँ एउटा एक्सपोनेन्शियल भ्यालु बढेर जाने जस्तै पास्कल स्टेङ्गल माथि टुप्पोबाट तल फेद बढ्दै गएर आफू मुनिको हाँगा जति फैलियो त्यति आफ्नो भने आर्थिक उसमा फैल्याउने को गर्छ यति पैसा खेती भन्ने प्रकारको अलिकति यो चाहिँ खेती हो अलिकति बिजनेस भनौँ बिजनेस भने सकिएको कुरो होइन तर त्यो त्यसरी ग्रो भएर जान्छ आफू मुनि अनि त्यहाँ एउटा प्रश्न राखेको चाहिँ के थियो भने यसमा आफू कतिको क्रियाशील भइरहनु पर्छ
आफूले एकचोटि मेम्बरसिप लिएर 300 रुपियाँ राखेर मेम्बरसिप लिएर आफू मुनि कतिजना खोज्नुपर्ने छ 2 जना 4 जना त्यो गरिसकेपछि त्यहाँदेखि उता आफ्नो दायित्व कतिको रहन्छ कतिको क्रियाशील रहनुपर्छ त्यो विषयमा भन्दा चाहिँ त्यो त क्रियाशील रहनुपर्छ जब तपाईले यो विषयमा क्रियाशील रहन छोड्नुभयो तपाईको अलिकति मुहान बन्द हुँदै जान्छ क्रियाशील नै रहनुपर्छ भन्ने एउटा कुरा आयो आफू मुनि खोजिसकेपछि त्यो आफू मुनिको जो आउँछ अहिले हामीले फाउन्डर भन्दै छौं यो अनपेसिभमा फाउन्डरलाई अझै उता ग्रो गर्न सहायता गर्नु पर्यो त्यसरी नै जानु पर्यो अनि त्यतिखेर त्यो एउटा जटिल प्रश्न चाहिँ के थियो भने आफूदेखि मुनि जो पनि आउँछ त्यो चाहिँ केही कारणवश त्यो रोकियो गएर जस्तै मैले बिजनेस लिएँ मेरोदेखि मुनि 3 जना भए 3 जनादेखि मुनि फेरि 9 जना भए 9 जनादेखि भनौं 27 भए अरे 27 मा पुगेर चाहिँ रोकियो त्यहाँदेखि उता मदेखि मुनि गएको हाँगो त्यहाँ पुगेर क्लोज भयो बिट मारियो भने अनि मेरो बिजनेस ग्रो गर्ने कतिको सम्भावना हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अलिकति उत्तर दिन सकेनन् उनीहरूले क्या आफूदेखि मुनिको हाँगो बन्द भयो भने चाहिँ आफ्नो पनि सीमा त्यही पुग्छ त्यहाँदेखि उता आफ्नो पनि ग्रो हुने सम्भावना हुँदैन भन्ने खालको प्रश्न राखे त्यसै म अलिकति एउटा साइको जस्तो छ मलाई होइन यहाँ यसमा चाहिँ हामीले यो अहिले आफूदेखि मुनि जो आउँछन् यदि त्यो बन्द हुनको केही कारणले मदेखि मैले ल्याएको फाउन्डरहरू बन्द भयो भने अरु प्रकारले फेरि यो बिजनेसमा ग्रो हुने सम्भावना कतिको हुन्छ भेरी भेरी गुड क्वेसन कि दाजु यस्तो राम्रो क्वेसन चाहिँ एन्सर गर्न पाइयो र टिका दाइ डु यु वान्ट टु टेक अर नाराद विल टेक दिस क्वेसन म अलिकति भनिहाल्नु अनि भाइहरूलाई पनि दिन्छु नि है दाइको राम्रो प्रश्न एकदम अर्को कम्पनीको अनुभव सेयर गर्नुभयो हामीले बुझ्नुपर्ने हुन्छ हैन र यसमा चाहिँ अब हामीले आफू पनि 3 जना लगायो वी आर प्री बिल्डिङ अ टिम आफ्नो टिम बनायो प्री बिल्ड गरियो लन्च भन्दा अगाडि र कम्पनीले आफै टार्गेटेड मार्केटिङ क्याम्पेन चलाइदिन्छ है कुरा भयो जस्तै र बेस्ड अन एआई र उसले आफै त्यहाँनेरि ट्राफिक ल्याइदिन्छ ट्राफिक भनेको फ्लो अफ पिपल मान्छे आउँछन् हेर्छन् र हामीले मुनि कट अफ भए पनि मुनिका मान्छेले एक्टिभली काम नगरे पनि बिजनेस रहन्छ र आफ्नो बढ्दै जान्छ टिम बढ्दै जान्छ त्यो क्याम्पेन प्रत्येक क्याम्पेनमा जस्तै 2 महिना 3 महिना बिचमा क्याम्पेन हुन्छ अरे यिनीहरूको त्यो क्याम्पेनमा हरेक मान्छे एड अप भइरहेको हुन्छ आफ्नो टिम मुनि आफ्नो डाइरेक्ट लगाएकाले काम नगरे पनि कम्पनीले आफै ल्याइदिन्छ यो राम्रो छ भनेपछि आफू मुनिको लाइन केही कारणले गर्दा कतै स्टक भयो भने पनि जनरल ट्रेन्ड जुन छ बिजनेसको जति ग्रो गरिरहेछ बिजनेस एउटा वर्ल्ड वाइड प्लेटफर्ममा त्यही अनुसारले चाहिँ आफ्नो पनि स्कोप बढ्छ हजुर एकदम सही र अरु भन्दा फरक मोडलै त्यही हो युनिक मोडलै भएको आफूले नगर्दाखेरि पनि कम्पनी आफैले गर्दिन्छ एड गर्दिन्छ र नयाँ मेम्बर्स आउँछन् ट्राफिक फ्लो भएकोले नयाँ मान्छेले सब्स्क्राइब गर्छन् 7 डेज फ्री हुन्छ सब्स्क्रिप्सन 7 डेज भित्रमा प्रोडक्टहरु कतिजनाले मन पराउँछन् उनीहरूले किन्छन् फुल पे गर्छन् उनीहरू कस्टमर्स रिसेलर्स भयो कस्टमर्स भनौँ न उनीहरूले किनेपछि कम्पनीलाई पनि इन्कम हुन्छ आफूलाई पनि इन्कम हाल्दिन्छ भन्नाले टिम बिल्डिङ सुरुमा मात्रै हो अहिले अलिकति गाह्रो हामीहरूलाई हुने पछि गएर त त्यस्तो गाह्रो हुँदैन त्यो मोडलै त्यसरी बनाएको छ अरु भन्दा बिल्कुलै फरक मोडल र छन् धेरै मोडल धेरै कम्पनीहरु मलाई यसको चाहिँ विशेष मन परेको चाहिँ संसारकै मान्छे लागेका छन् 216 देशका मान्छे छन् अहिले फाउन्डर चाहिँ संसारकै मान्छे छन् लिडरशिप काउन्सिलमा जुन कोर ग्रुप छ संसारकै मान्छे छन् र कहिले पनि मैले त्यस्तो थाहा पाएको थिएन र फाउन्डर इज भेरी ट्रान्सपेरेन्ट फ्यामिली म्यान र उहाँको अब धेरैवटा मिटिङमा बसेँ मैले रेकर्डिङ्सहरु हेरेँ भिडियोजहरु हेरेँ र प्रत्येकचोटि मलाई अझै एन्करेज भएर आउँछ अझै आई क्यान ड्रिम बिगर आई क्यान अपग्रेड माई ड्रिम केही त हुने रहेछ राम्रो कुरा आउँदैछ भन्ने खालको लागिरहेछ मलाई र भाइको थप्नु केही छ कि टिका दाजु म धन्यवाद एकदम अनि आजको यो मिटिङमा मलाई म यहाँ टिकाराम ज्यूको माध्यमबाट आएको छु त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु थ्यांक यू दाजु दाजु देवदत्त दाजु अलिकति डोज पुगेन नारायणले अब अलिकति त्यो किन 125 किन एन हुँदैन इन्फिनिटी किन हो 125 हुँदाखेरि आइडी क्रिएट 3 आइडी र 10,000 हुँदाखेरि यो 3 आइडी क्रिएट भएर अगाडि कसरी बढेर चाहिँ यो किन एन हुँदैन भन्ने टपिकलाई विशेष कभर गरेर दाजुलाई अलिकति प्रेजेन्टेसन दिनुपर्ने भयो दाजुलाई एकदमै धन्यवाद देव दाजुको क्वेसनले नि म यो बिजनेसमा आएको छु दाजु हजुरको क्वेसन जस्तो मेरो पनि ठ्याक्कै त्यही क्वेसन थियो यो पहिले एमएलएम भन्दा रहेछन् पहिले चाहिँ त्यो एमएलएम भन्ने बिजनेसले मलाई लिएर आएको थियो भने सायद आज म यो बिजनेसमा हुने थिइनँ
यसको चाहिँ दाजु एउटा पाखे कुरो छ कि यिनीहरूले यो बिजनेसलाई चाहिँ कसरी हेरेका छन् भने ट्री एउटा रुख हामीले ठ्याक्क यसलाई चाहिँ उल्टा रुख पनि के अरे यो एमएलएमलाई जुन पिरामिड छ यो पिरामिडलाई ठ्याक्क उल्टा गर्नु अरे र उल्टा गर्दाखेरि जुन रुखको सेप बनिन्छ यो बिजनेस चाहिँ उल्टा पिरामिड र यो बिजनेस चाहिँ एउटा ट्री हो। हामीले ठ्याक्क रुखलाई हेऱ्यौँ भने त्यो अघि हजुरले भन्नुभएको चाहिँ पिरामिड हुन्छ, माथि सानो हुन्छ, तल ठुलो हुँदै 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 जान्छ। अनि के हुन्छ भन्दा तलको मान्छेहरू सुतिदियो भने माथिको बिजनेस सकियो। तलको मान्छेले काम गरे बापत मात्रै माथिको मान्छेले कमाउने चाहिँ हामीले अहिलेसम्म देखेका बिजनेसहरू हुन्। र त्यो पिरामिडमा चाहिँ तलको मान्छेहरू जति गाँसिँदै गयो त्यति माथिको मान्छेले कमाउने र भोलि त्यो तलको मान्छे फुल स्टप भइसकेपछि चाहिँ माथिको मान्छे पनि फुल स्टप र कम्पनी पनि फुल स्टप हुने अहिलेसम्मको कतिवटा धेरै चाहिँ त्यस्तो सिस्टमले चलेका बिजनेस रहेछन्। यसको चाहिँ ठ्याक्कै ट्रीको सेप हुन्छ, उल्टा पिरामिड हुन्छ भनेको तल चाहिँ हामी चाहिँ सानो र जस्तै हामी फाउन्डर्सहरू जुन माथि छौँ उल्टा पिरामिडलाई हेऱ्यौँ भने तपाईँको तल चाहिँ माथि चाहिँ ठुलो हुन्छ, तल चाहिँ सानो हुन्छ। के भने हामी फाउन्डर्सहरू चाहिँ माथिबाट स्पिल ओभर हुँदै आउँछ र माथिदेखि त्यो झ्याङ्गिँदै आएको मान्छे तल पुगेर लास्ट दिनमा गएर के हुन्छ भन्दाखेरि चाहिँ हार्ड लन्च भइसकेको भोलिपल्ट म फाउन्डिङको पार्टमा आएँ। अब त्यस पछाडि कसरी कस्टमरमा आउने भन्ने फेरि म 1 सेकेन्डमा आउँछु। क्लोजिङ भएको दिन चाहिँ तपाईँको रुखको फेद जस्तो भयो, त्यहाँ आएपछि फुल स्टप लागेर रोकियो, माथिबाट झ्याङ्गिँदै आएर ठ्याक्क तल आएर रोकिँदाखेरि चाहिँ हाम्रो यो बिजनेसको फाउन्डिङ पोजिसन क्लोज भएका दिन चाहिँ तपाईँको रुखको फेद जस्तोमा आएर रोकिन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको माथि जति पनि फाउन्डिङ मेम्बर्सहरूले को 120 अघि नारायण सरले भने जस्तै दाइले भने जस्तै एकजना मान्छेको टोटल नम्बर्स 125 जना पुगिसकेपछि कम्पनीले उहाँहरूलाई 125 पुगेको मान्छेलाई फेरि 3टा एकाउन्ट खोलिदिन्छ। त्यो फ्री अफ कस्ट हो। त्यो चाहिँ त्यो अहिले टोटली त्यसरी एकदम ओपनली एनाउन्स गरेको छैन, तर त्यो भित्री मिटिङ्सहरूमा चाहिँ भनिन्छ। र 125 जना पुगिसकेको मान्छेलाई फेरि 3टा फ्री अफ कस्टको एकाउन्ट खोलिदिन्छ र त्यही प्रकारले चाहिँ त्यो जेनेरेट गर्छ। वान अफ द सोर्स त्यो पनि हो, त्यो फिल इन द ब्ल्याङ्क्स हुने। र अर्को के हुन्छ भन्दा यो बिजनेस चाहिँ फेरि ती बिजनेस भन्दा फरक छन्। के भने हामी जति पनि फाउन्डर छौँ हामी कस्टमर पनि हौँ, रिसेलर पनि हौँ र हामी कस्टमर भए जस्तै भोलि संसारभरिबाट आएर जोडिने मान्छेहरू चाहिँ ती कस्टमर हुन्। ती चाहिँ मेन बिजनेस चाहिँ त्यहाँ छ। हामी चाहिँ 5% मात्रै हुन्छौँ, 5 देखि 6% मात्रै हो फाउन्डर्सहरूबाट आउने बिजनेस भनेको छ। 95 to 96% अफ द बिजनेस चाहिँ संसारभरिको कस्टमरबाटै आउने हो भनेको। यो फेरि कस्तो छ भने युज नगरी नहुने खालको प्रोडक्टहरू बनाएपछि यो फोर्स्ड अर्निङ भनेको त्यही हो। र हाम्रो माथि नेपालको कुनै डाँडामा गाई हेर्ने मान्छेको लागि पनि केही प्रोडक्टहरू फ्री बनाइदिन्छ। तपाईँको ठुल्ठुला बिजनेसहरू, युनिभर्सिटीहरू, इन्स्टिट्युसनहरूको लागि, धार्मिक संस्थाको लागि, गेम्स खेल्नेका लागि एउटै एकाडेमीको मात्रै कुरा गर्ने हो भने पनि एकाडेमीभित्र पनि 40-50 वटा अरू साना प्रोडक्टहरू छन् त्यहाँभित्र, भोलि हुन्छन्। फर इक्जाम्पल एकाडेमी एउटा प्लेटफर्म छ, त्यहाँभित्र एउटा फोटोग्राफी सिक्ने मान्छेको लागि त्यो फोटोग्राफीको ट्रेनिङ लिनलाई 6 मन्थको कोर्स हालिदिन्छ र त्यो 6 मन्थको कोर्सभित्र तपाईँको $400 $500 को एउटा इन्डिभिजुअली इनरोल गर्ने ठाउँ राखिदिएको छ। त्यस्तै एकाडेमीभित्र त्यस्ता 50-60 वटा अरू प्रोडक्टहरू हुन्छन् र त्यो कस्टमरले उसलाई चाहिने मात्रै फोटोग्राफी मात्रै पनि किन्न सक्छ। र फोटोग्राफी उसले पढाउँदाखेरि उसँग 40-50 जना विद्यार्थीहरू पढाउँछ भने ती 40-50 जना मान्छेले इनरोल गर्नुपर्छ, युजर नेम हुन्छ, पासवर्ड हुन्छ। ऊ ती 40-50 जना अटोमेटिकली फेरि त्यो हाम्रो अन पेसिभको फाउन्डिङ मेम्बर्सहरू के अरे कस्टमरहरू भइहाल्छ। त्यसरी कस्टमरहरू कहिले पनि नटुङ्गिने उसले एउटा वातावरण बनाएको छ र फोटोग्राफी मात्रै सिक्ने मान्छेले त्यो सबै प्रोडक्टहरू किन्नु पर्दैन, उसले आफ्नो त्यो सानो कोर्स मात्रै किन्न सक्छ, लर्न गर्न सक्छ। त्यही प्रकारले भोलि गएर सबै लाइफलाई यसले टच गर्दैछ र सबैलाई ल्याएर यसले कनेक्ट गराउँदैछ। त्यसभित्र सबै प्रोडक्टहरू किनेर गर्ने भन्ने छैन। धेरै साना प्रोडक्टहरू
नर्मल मान्छेको लागि फ्री पनि हुन्छन् भोलि र यसरी एकले अर्कालाई कनेक्ट भइरहन्छ। अब ओ ब्लेसमा अलिकति आएँ, मैले लामो समय लिइरहेको छु तर यो इम्पोर्टेन्ट छ ठिकै भन्नु। छ एकदम राम्रो। ओ ब्लेस फ्री गर्दाखेरि कसरी चल्छ भन्ने क्वेसन मार्क सबैमा हुन सक्छ। किन अहिलेसम्म त्यो गो फाउन्ड भन्नेले पैसा उठाउँदाखेरि अघि नै भनिहाल्यो सर्टन पर्सेन्ट काटेर मात्रै त्यो मान्छेलाई दिन्छ। हामीले रेड क्रसको माध्यमबाट कुनै ठुलो एउटा च्यारिटी गर्न चाह्यौँ भने तपाईँको नेपालमा हामीले त्यो के अरे बाढी पहिरो जाँदाखेरि भूकम्प गएको बेलामा भुटनी सरले 2टा ग्रुपले हामीले पैसा ठुलो पठायौँ, हामी सबैलाई थाहा छ। त्यतिखेर हामीले रेड क्रसलाई धेरै पैसा तिर्नु परेको थियो। अनि त्यो रेड क्रस जस्तो संस्थाले पनि काट्दो रहेछ। तर यसले चाहिँ किन काट्दैन र कसरी चल्छ भन्दाखेरि यसको इजिली यसलाई एन्सर दिएको छ। के छ भने ओ ब्लेसले हजुरको 1 पैसा पनि नकाट्ने, तर जति मान्छेले डोनेटहरू गर्छन्, जति मान्छेको डोनेसनको लिङ्कहरू बढ्छ, यसको कस्टमर बढाउने यसको प्लान हो। तपाईँको डोनेट गरिसकेको मान्छेले त्यो ओ ब्लेसको माध्यमबाट अनप्यासिभलाई हेर्छन् र अरू प्रोडक्टलाई सँग कनेक्ट हुन्छन् र यो राम्रो प्रोडक्ट भएकोले र ओ ब्लेसलाई एउटा यसले चाहिँ धार्मिक र एकदम च्यारिटीको पाराले उसले गरे पनि इन्ट्रेन्जिकली यसले चाहिँ बिजनेसको पर्सपेक्टिभबाट हेरेको छ। त्यसको माध्यमबाट चाहिँ एउटा ब्रिज बनाएको ओ कनेक्टलाई र अरू बिजनेसहरू टच गराउन खोजेको यसले। त्यसकारण यसको एउटा राम्रो पक्ष तपाईँ कुरो काटेँ, राम्रो पक्ष रहेछ। अर्को चाहिँ अब यो व्यवसायमा क्रियाशील रहने नरहने भन्न अघि मैले जुन भनेको उसमा त्यो प्रसङ्ग थियो। क्रियाशील त अवश्य रहनुपर्छ। जुन त्यो एउटा पेसिमिस्टिक प्रकारले अघि हेरेर जुन एकजना व्यक्तिले प्रश्न सोध्यो, ऊ चाहिँ अब एकचोटि केही गर्ने त्यहाँदेखि उता केही नगरी पैसा आउँछ भन्ने खालको उसको त्यो सोचाइको प्रकारको प्रश्न भयो। अनि त्यो एक थोक गरेर 3 जना मेम्बर खोजेर त्यसै छोडिदियो भने त त्यो बाटो त टुङ्गिन सक्छ, सही कुरा हो। फैलिरहन नि सक्छ, भाग्यमा निर्भर गर्छ, टुङ्गिन नि सक्छ। तर आफू चाहिँ त्यति गरेर आफू बिसाउनु भएन, आफू क्रियाशील रहनु पर्यो, आफूले अरू सदस्य बनाइराख्नु पर्यो। एउटा एकतिर बनाएकोले त्यसको बाटो चल्दै गर्छ, आफूले जति सकिन्छ नयाँ बनाउँदै गर्नु पर्यो। त्यसरी आफू अलिकति सजग रहने हो। बिजनेसमा चाहिँ त्यसरी एउटा केही गरेर त्यहीबाट सबै त हुन्छ भनेर बस्दा चाहिँ त्यो चाहिँ हुँदैन भन्ने, त्यो एउटा एकदम अप्टिमिस्टिक प्रकारले लिनुपर्ने। अनि यो अहिले अबलेसको जुन भन्नुभयो त्यो तपाईँले एकदमै महत्त्वपूर्ण छ। यो तपाईँले भन्नुभएको भन्दा पनि यसको स्कोप अलिकति भास्ट नै छ जस्तो लाग्यो इफ यसमा भन्न थाल्दाखेरि। तर जे भए तपाईँले यो ल्याएर बिजनेसको एउटा यो आइडिया कम्युनिटीमा सेयर गर्नु हुँदैछ, भेरी एप्रिसिएबल। हुनसक्छ भोलि यसले आफूलाई आफ्नो आफ्नो भाग्यमा निर्भर केही कसैलाई भने जस्तो लाभ नहुन सक्छ, सोचेको जस्तो ठाउँमा नपुग्न सक्लान्। तैपनि तपाईँले एउटा ठुलो एउटा वर्ल्डमा अहिले चलिरहेको वर्तमान समयको यो अत्याधुनिक लाग्यो तपाईँ जुन एउटा प्रोग्राम भयो टिकाज्यूले, यो एकदम अत्याधुनिक सोचाइ र विचारले बनिएको बिजनेस रहेछ। हामी जो पनि यसमा सहभागी भएर आउँदैछौँ सबैलाई एउटा राम्रो बनोस्, सबैलाई केही होस् भन्ने कामना गर्छु। अब म धेर नबोलौँ होला, अरू कुराहरू केही प्रश्नहरू भएछन् म पछि सोध्छु। अहिले जति पनि यो आइडियाजहरू सेयर गर्नुभयो, प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु। थ्याङ्क यू दाजुलाई, थ्याङ्क यू भेरी मच। हाम्रो कमल भाइ यही कम्प्युटरमा सँगै छन् कि? कमल भाइको क्वेसन छ अरे, ल त कमल भाइ। नमस्कार सबैजनालाई। म चाहिँ बाट मेरो 2टा क्विक क्वेसन छ। अघि हामीले व्हिलको बारेमा गफ गऱ्यौँ नि, अनि एउटा रिक्वेस्ट आएको रहेछ इङ्ल्यान्डबाट अनपेसिभको वेबसाइटमा त्यो फर्म एड गर्नको लागि व्हिलको। तर भोलि अनपेसिभ हार्ड लन्च भइसके पछाडि केही कारणले गर्दा डिले भयो र त्यो व्हिल आइसकेन र मान्छे सक्सेस हुँदै गएको छ। एक्सिडेन्ट क्यान ह्यापन एनी टाइम। सो इफ केही भइगयो भनेर हामीले पहिल्यै त्यो मान्छेले चाहिँ एउटा डिड बनाएर नोटराइज गरेर राखेको छ भने अनपेसिभले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन? डेफिनेटली गर्छ, किनभने हाम्रो कुनै पनि बिजनेस यो अहिले अनप्यासिभ चाहिँ 100% इफेक्टिभ चाहिँ हार्ड लन्च भएको भोलिपल्ट मात्रै हुन्छ भाइ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले डिड बनाएर राख्नु भएको छ भने डेफिनेटली गर्छ। त्यो भन्दा अगाडि घटना घट्यो भने त अलरेडी हामीले लन्च भएको 1 दिन अगाडिसम्म पनि कुनै पनि ट्रान्जेक्सन भएको हुँदैन। त्यस कारणले लिने दिने भन्ने केही छैन त्यहाँ। र त्यो दिनसम्ममा व्हिलको डिडको कुराहरू आइसकेको हुन्छ र अहिले त्यो घटना घटिहाल्यो भने उहाँको त्यो जुन $97 छ त्यही रिटर्न हुने मात्रै हो, किनभने त्यहाँ कुनै फाइनेन्सियल म्याटर्सहरू भएको हुँदैन। लन्च भइसकेपछि मात्रै हुने हो। त्यस कारणले त्योभन्दा केही हप्ता अगाडि
जसरी हामीलाई अरू अरू कुराहरू सेटअप गर्न लाउँछ सोसल सेक्युरिटीहरू र 1099 का कुराहरू जुन सेटअप गर्नुपर्छ त्यही बेलासम्ममा उनीहरूले लिएर आउँछन् र अहिले फाइनेन्सियल ट्रान्जेक्सन नभएकोले गर्दाखेरि उनीहरूले वर्क गर्दैछन् कुन देश फेरि विल पनि फेरि सबै देशको एउटै खालको नहुन सक्छ कुन देशको के खालको हो त अब त्यो उनीहरूले त्यो बुझ्नु पर्यो अब युएसमा लेखिने विल इङ्ल्यान्डमा नहुन सक्छ अथवा इन्डियामा नहुन सक्छ त्यो उनीहरूले फाइनलाइज गर्न सक्छन् तर फाइनेन्सियल अहिले चलखेल नभएकोले गर्दाखेरि अहिले नराखेको राइट मैले त्यही विचार गरेको किनभने आफ्टर हार्ड लन्च त हुनु पर्यो नि त त्यो अनि एक्ज्याक्टली अनपेसिभको वेबसाइट ग्लोबल हुन्छ कि एभ्री कन्ट्रीको .us.uk हो त्यसरी जान्छ होइन वेबसाइटको भेरी गुड क्वेसन है एउटा जेनरल वेबसाइट युनिभर्सल हो हामी इन्डिभिजुअल फाउन्डर्सको आफ्नो आफ्नो वेबसाइट हुन्छ भोलि www.onpassive.naradpokhrel.com हाम्रो सबै मान्छेको इन्डिभिजुअल वेबसाइट पनि हुन्छ त्यो इन्डिभिजुअल बिजनेस पनि हुन्छ र मेन वेबसाइट चाहिँ जेनरल युनिभर्सल वेबसाइट हो एउटा ग्लोबल वेबसाइट चाहिँ हुन्छ सबैको लागि सबैको लागि यति नै हो मेरो क्वेसन If you have a website, you can transfer it to OnPassive. Already, if you have, you can transfer it to OnPassive. त्यो पनि छ म हाम्रो any questions iPhone मात्रै रहेछ कसैसँग क्वेसन छ यहाँ स्क्रिनमा हुने साथीहरुसँग छैन भने म यहाँ ब्याकमा सोध्नु पर्यो एनी क्वेशन्स तपाईहरुसँग छैन क्वेशन पछि जस्तै यस्तो हुन्छ अब प्रोडक्टहरु भाइ अलिकति नमस्कार सबैलाई मेरो नाम विष्णु उप्रेती कोलम्बसबाट मेरो क्वेशन चाहिँ जस्तै पछि उनीहरुले यस्तो प्रोडक्टहरु किन्नै पर्छ भने कम्पल्सरी गराउने अवस्था हुन्छ कि हुँदैन नराट गो अहेड सर दिउ न टिकाराम सर टिका दाजु गो अहेड म्युट छ दाजुको हैन नारा भाइ भन्दा हुन्छ एन्सर गरिदिनुस् हो दाजु भाइ कुनै पनि कसैलाई कम्पल्सन हुँदैन किनभने एउटा कुरा यसरी बुझौँ है अनपेसिभलाई भाइले गर्नुभएको क्वेसन मलाई मजा लाग्यो तर अनपेसिभलाई हामी सानो भाँडोबाट हेर्दैछौँ यो यस्तो ठुलो सागर बिजनेस छ मलाई साह्रै खुसी लागेको चाहिँ हामीले एउटा राम्रो एजुकेटेड टिम हुनुहुन्छ आज कि र उहाँहरूले त्यो भित्र गएर हेर्नुभयो भने अझै एउटा डिफ्रेन्ट लेयरमा जाँदैछ यो एकदमै राम्रो छ यो हामीले मात्रै यो प्रोडक्ट चलाएर अनपेसिभ चल्दैन एक दिन पनि चल्न सक्दैन त्यो केही पनि होइन हामी 5-6 लाख अथवा 1 मिलियन मान्छे केही पनि होइन यही प्लेटफर्ममा भाइको क्वेसनलाई युज गरेर म यसको अलिकति दायरा के छ भन्ने सेयर गर्न चाहन्छु मैले बुझेको यसको के छ भने अहिले हामी 1 मिलियन मान्छे अब लन्च हुने टाइमसम्ममा एउटा प्रोजेक्सन मात्रै हो हामी 1 मिलियन मान्छे भयौँ अरे भोलि गएर भने हामी त एउटा सानो पार्ट हो भोलि के हुन्छ भन्दा मार्केटिङ क्याम्पेनमा 1 मिलियन मान्छेलाई लिएर जाँदाखेरि एटलिस्ट 3 मिलियन मान्छे लन्च भएको कपल विक्समा अथवा 1 महिनाभित्रमा हामी 3 मिलियन मान्छे हुन्छौँ नम्बर 1 3 मिलियन मान्छेलाई हामीले अर्को मार्केटिङ क्याम्पेनमा लिएर जाँदाखेरि एटलिस्ट एउटा एकजना मान्छेको किनभने त्यो मेच्योर भएर गइसकेको हुन्छ र 10 जना मान्छे मात्रै दियो भने पनि तपाईँको झन्डै तपाईँको 300 मिलियन मान्छे यसमा आबद्ध हुने एकदमै स्योर सर्टन जस्तै छ किन डन डिल भनेको छ किनभने यो त ग्रो हुँदै जाने हो हाम्रो वर्ल्डमा अहिलेको पपुलेसन रफली 7.5-7.8 बिलियन मान्छे छौँ त्यसमा इन्टरनेट युजर झन्डै हामी 5 बिलियन मान्छे रहेछौँ हाम्रो अनपेसिभको टार्गेट भनेको सिर्फ 1 बिलियन मान्छे मात्रै हो 1 बिलियन मान्छे भइसकेको भोलिपल्ट अघि देवदत्त सरले भन्नुभएको कुरालाई सानो म यहाँ टच गराउनु पर्यो सबैको लागि यो हुँदैन होला हुनेको लागि राम्रै हुन्छ भनेर भन्नुभएको थियो 1 बिलियन मान्छे भएको भोलिपल्ट एकजना पनि फाउन्डर्स जोइन गरेर आफू मात्रै एक्लै छ भने पनि उहाँको पनि एटलिस्ट इयरली फर्स्ट इयरमा $6,000 to $7,000 र नेक्स्ट इयरमा गएर $35,000 to $40,000 एउटा प्रोजेक्सन हो यो र यसरी धेरै ठाउँमा राम्रो लिडर्सहरूले प्रोजेक्सन गर्नु भएको छ र यो हामीसँग भोलि गएर 1 वर्षभित्रमा 1 बिलियन मान्छेहरू यसमा जोइन भइसकेपछि तपाईँको एकजना मान्छे पनि हामीलाई बढी चाहिँदैन अहिले भएका फाउन्डर्सहरू 5 वर्षदेखि 7 वर्षभित्रमा प्रत्येक मान्छे साधारण एउटा मान्छे बिलिनियर हुन्छ भनेको छ
तर यसो हेर्दाखेरि फेरि $97 खर्च गरेर लगानी गरेर मिलिनियर को हुन्छ भन्ने जस्तो देखिन्छ, हामी जसलाई पनि देखिन्छ। तर उनीहरूको प्रोजेक्सन अनुसार चाहिँ भोलि गएर त्यो मार्केटिङ क्याम्पेनमा चाहिँ तीनजना गर्दै डेभलप हुने हो। तीनजना नेसेसरीली तीनजना भन्ने होइन, मार्केटिङ क्याम्पेनमा एउटा एकाउन्टले 10 जना 15 जना 20 जना पनि पाउन सक्छ र एउटा 10 जनाको मात्रै हामीले रेसियो राख्ने हो भने पनि यो 4 देखि 5 वर्षमा झन्नै उसले प्रोजेक्सन गरेको बिलियन जति मान्छे 1 बिलियन जति मान्छे यसमा आबद्ध हुन सक्नुहुन्छ र उहाँहरूले मात्रै यो प्रोडक्टहरू सबै 50 वटै प्रोडक्टहरू डिफ्रेन्ट एङ्गलबाट युज गर्नुभयो भने सबैले सबै प्रोडक्टहरू युज गर्दैनन्। एकजनाले एक खालको अर्कोले अर्को खालको मात्रै हामीले प्रोडक्टहरू यो संसारभरिमा 1 बिलियन मान्छेले मात्रै अन पेसिभको प्रोडक्टहरू युज गर्नुभयो भने हामी वी आर इन इट टु विन इट भनेको कारण चाहिँ त्यो हो। त्यसकारणले हामीले यो नेसेसरीली कम्पल्सरीली यो प्रोडक्टहरू युज गर्नुपर्छ भन्ने छैन। हाम्रो टिमबाट गर्न सक्छ। हाम्रो टिममा अहिले भइरहेको मान्छेले फाउन्डिङ मेम्बर्सले हामी गर्न पनि सक्छौँ, गरिनौँ भने कर्का पनि छैन। तर मार्केटमा चाहिँ यसको प्रोडक्टहरू युज हुन्छ, त्यो युज भए बापत चाहिँ हामीलाई कमिसन आउने हो। कमिसन फेरि महिना मर्ने बित्तिकै ठ्याट्टा त्यसरी स्यालेरी जस्तो आउँछ भन्ने होइन है। यो त मिनेटमा थोपा कसरी चाहिँ कहाँ प्रोजेक्सनहरू भइरहेको हुन्छ, कहाँ काम भइरहेको हुन्छ, कहाँ सब्सक्रिप्सन भइरहेको हुन्छ, कहाँ प्रोडक्ट किनिरहेको हुन्छ। हामी सुतेको बेलामा उतापट्टिको संसारमा चाहिँ वर्क भइरहेको हुन्छ। अघि सरले भन्नु भएको जस्तै वारेन बफेटको जस्तै हामी सुत्दाखेरि पनि बिहान उठ्दाखेरि कमाइ हुने चाहिँ बाटो खोज्ने भनेको कुरै यही हो। एउटा देशमा चाहिँ काम हुँदाखेरि हाम्रो यहाँ सुतेका हुन्छौँ, बिहान उठ्दाखेरि केही रकमहरू हाम्रो यसमा देखिन्छ। उता सुत्नु भएको बेलामा यताको मान्छेले काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि थोपा बग्दै त्यो जम्मा हुने हो। र त्यसरी आउँदाखेरि चाहिँ अहिलेको सुरुको 1 वर्ष यसमा केही ठुलो आशा गर्नु पर्दैन, किनभने सेटअपहरू गर्न लाग्छ, यी सबै कुराहरू गर्नुपर्छ। त्यसपछि अर्को वर्षमा अलिकति हुन्छ, अर्को वर्षमा गर्दै 5 देखि 10 वर्षभित्रमा चाहिँ सबै फाउन्डर्सहरूलाई फाइनेन्सियल र टाइम फ्रिडम हामी बनाउँछौँ भनेको छ। त्यस कारणले कम्पल्सरी छैन, सबैले युज गरेर चाहिँ इन्कम हुने हो। भनेपछि त्यो हामीहरूले के अरे अहिले तिरेको पैसा चाहिँ काइन्ड अफ स्टक किने जस्तै हो, सेयर किने जस्तै हो। हाम्रो अनपेसिभलाई चाहिँ स्टक मार्केटमा कहिले पनि लाँदैनौँ भनेर भनेको छ होइन। फर्स्टमा तिरेको एडमिसन जस्तो एउटा सब्सक्रिप्सन के अरे एउटा इनरोलमेन्ट फी हो फर्स्टमा तिरेको, र सेकेन्डमा हामी जुन सेकेन्ड राउन्डमा तिरेको चाहिँ सब्सक्रिप्सन हो। त्यो चाहिँ के भने हामीलाई सेटअप गरिदिन्छ सबै कुराहरू, हाम्रो सिस्टम सेटअप गर्नलाई लिएको फी हो त्यो। त्यस कारणले गर्दाखेरि ती दुईवटा फी चाहिँ ती नर्मल्ली त्यस्ता खालका लागि हो, एउटा एडमिसनको लागि र अर्को सब्सक्रिप्सनको लागि। त्यस पछाडि हामीले गोजीबाट तिर्नु पर्दैन। त्यो चाहिँ बिजनेससँगै ढुक्कै बिजनेस हुन्छ, त्यसकोबाट आएकोले पहिले हाम्रो सब्सक्रिप्सन मन्थली फी तिर्नलाई उसले काटेर लान्छ, रिमेनिङ पैसा चाहिँ हामीलाई दिन्छ। त्यो चाहिँ सब्सक्रिप्सन एउटा, अर्को इनरोलमेन्ट, त्यो हो, कुनै यो सेयरहरू होइन। अलिकति थपिदिउँ है। अघि मैले अलिकति कभर पनि गर्न भ्याइन कि त्यो एउटा यो इन्भेस्टमेन्ट होइन, एउटा क्लियर बुझ्नु पर्यो। दिस इज नट एन इन्भेस्टमेन्ट, दिस इज अ सब्सक्रिप्सन बिजनेस भनेको छ। अब इन्भेस्ट भन्दाखेरि पैसा बढेर ब्याज कमाउने भन्ने यो होइन, बिल्कुल क्लियर हुनु पर्यो। $97 हालेर हामी लाखौँ कमाउँछौँ भन्ने चाहिँ होइन, त्यो एउटा क्लियर हुनु पर्यो। दिस इज नट एन इन्भेस्टमेन्ट, दिस इज अ सब्सक्रिप्सन बिजनेस हो। र पहिलो मन्थको सब्सक्रिप्सन हामीले तिर्यौँ भने एउटा पकेट, त्यसपछिको चाहिँ प्रफिट जेनेरेट भएकोले गर्दाखेरि आफै तिर्दिन्छ। त्यो अघि भनेकै कुरा हो, त्यो भइहाल्यो एउटा। अहिले भाइले भनेको अलिकति थप्न, त्यो स्टक मार्केटमा जाँदैन किन जाँदैन भन्ने क्वेसन अब सबैले सोध्छन्। बिजनेस हो भने किन स्टकमा नलाने, किन न्युयोर्क स्टक एक्सचेन्जमा नलाने, किन पैसा धेरै नकमाउने। फाउन्डरले के भन्नुभएको छ यसले भने हाम्रो मोटिभ भनेको चाहिँ वाल स्ट्रिटलाई धनी पार्ने होइन, वाल स्ट्रिटका मान्छेलाई मात्रै धनी, सर्वसाधारणले सबैको लागि फाइदा होस्। नत्र भने एउटा बिलियनरले, उहाँ आफै बिलियनर हुनुहुन्छ भने उहाँले अरूको लागि नै गरिदिएको छ, उहाँको लागि त के कम, आफ्नो गोजीको पैसा, उहाँको सेभिङ्स, बिटकोइन, ब्लकचेनमा, टेक्नोलोजीमा कमाएको पैसा किन यसमा लाउने त। उहाँले भविष्य देख्नु भएको छ, अरूलाई सहयोग गरौँ। प्यालेस्टाइनबाट आउनु भएको उहाँ हामी जस्तै इमिग्रेन्ट हो, केही गर्न सकिन्छ युएसमा, र इज अ करेक्सन टु द करप्सन भन्नुभएको छ। संसार करप्टेड छ, फेक बिजनेसहरू छन् र कम्पनीहरूले एक्जिस्टिङ बिजनेसले फाइदा बढीले जनताहरूलाई फाइदा दिएनन्, लिडर्सले फाउन्डर्सले मात्रै, सिइओले मात्रै फाइदा गरे। यहाँ चाहिँ सर्वसाधारण तपाईँ हामी पनि सिइओ हुन सकियो,
तपाईँ हामीले पनि कम्पनीको एउटा प्रफिटको सेयर पाउन सकिन्छ र संसारको सबै मान्छेलाई फाइदा होस् भन्ने एउटा हेतुले ओब्लेस यति राम्रो प्रोडक्ट निकालेको छ फिलेन्थ्रोपीको लागि डोनेसन गर्ने सबैलाई फाइदा होस् भन्ने हिसाबले ओक्याडमी एजुकेसनलबाट किन सुरु गरेको सबै मान्छेले एजुकेसनकै बेसमा फाइदा लिउन् भन्ने हो ओ कनेक्ट अब सबैसँग कनेक्सन होस् भन्ने खालको सबै प्रोडक्ट त्यही खालको छ र अर्को कुरो न्युयोर्क स्टक एक्सचेन्जमा किन लिस्ट हुँदैन भने चाहिँ हामी आफैले कन्ट्रोल गर्न सक्यो सर त्यहाँ लिस्ट गरेपछि त वल स्ट्रिटले कन्ट्रोल गर्छ नि हाम्रो बिजनेस त्यो नहोस् हामी जुन तरिकाले आफ्नो डेभलप गर्न चाहन्छौँ बनाउन चाहन्छौँ त्यो तरिकाले होस् पैसा कमाउन मात्रै उद्देश्य होइन रहेछ क्या पैसा कमाउन त बिलियन कमाउला यिनीहरूको इन्डिभिजुअल प्रोडक्टै दे आर वर्थ $1 billion several $1 billion वर्थ छ अरे ल 20 प्रोडक्ट छ अरे अहिले $20 billion होला 50-60 प्रोडक्ट आउँछ अरे त्यो त कहाँ पुग्यो हेर्ने कम्पनी त त्यत्तिकै बिलियनदेखि ट्रिलियनमा पुग्छ तर त्यो उद्देश्य होइन उद्देश्य भनेको इन्टरनेट एउटै प्लेटफर्मबाट सबैलाई इन्टरनेट सोल्युसन्स प्रोभाइड गरेर सबै चाहिने कुरा एउटै प्लेटफर्ममा होस् त्यस कारणले मान्छेले युज गर्न पाउन् ताकि अहिले हामी गुगल फेसबुक जुम गोड्याडी दुनियाँमा जानुपर्छ भने त्यतिखेर चाहिँ अनप्यासिभमै सबै हामीले आइटी सोल्युसन्स पाइन्छ त्यो भयो र हाम्रै तरिकाले फाउन्डर्सले सिइओले सोचेकै तरिकाले अगाडि लान सक्यो लिडरसिप काउन्सिलले एडभाइस गर्छन् कोर ग्रुपले र त्यही अनुसारले कम्पनी अगाडि बढाउन लान सकिन्छ र त्यही त बिल्कुल फरक रहेछ यो तरिका गराए बिजनेस गराए अब बिजनेसको मान्छेले के भन्छन् यो कहिले जान्छ वर्ल्ड स्ट्रिटमा कहिले पब्लिकलाई ओपन हुन्छ कहिले स्टकमा ट्रेडिङ हुन्छ भन्छ त्यो हुँदैन भनेको छ मलाई पनि छक्क लाग्यो पहिले कस्तो खालको बिजनेस हो भन्ने बुझ्दै लाँदा यसको मिसन अर्कै रहेछ भिजन अर्कै रहेछ ग्लोबल स्टिमुलस प्लान भनेको सबै संसारका मान्छेलाई एउटा स्टिमुलसको रूपमा होस् यो भन्ने हिसाबले अफ्रिकामा मान्छे मरिरहेछन् एसियामा कहाँ के भइरहेछ कहाँ फेमिन छ कहाँ हरिकेन कहाँ टर्नेडो कहाँ फ्लड होइन अर्थक्वेक दुनियाँ समस्या हुन्छन् त्यो समस्याहरूलाई पनि हेल्प गर्न सक्यो अस्ति एउटा सामान्य एउटा उदाहरण के थियो भने जस्तै अब हाम्रै फाउन्डरको परिवारमा एकजना कसैलाई डेथ भयो ल र पैसा उठाउन सकिएन फ्युनरलको लागि वा डेड बडी आफ्नो कन्ट्रीमा लान सकिएन त्यतिखेर यी सबै फाउन्डर 6 लाख भन्दा बढी मान्छे जुटेर $1 दे भने पनि हेर्नुहोस् है ओब्लेसमा कति हुन्छ पैसा त्यो सबै काम हुन्छ $1 हेल्प गर्न सकिन्छ नि हामी फाउन्डर्सलाई त्यो एउटा उदाहरण दिएको थियो सामान्य उदाहरण ताकि हामीले अरूलाई हेल्प गर्न सकियोस् र फाउन्डरलाई हेल्प गर्ने पछि गएर र राम्रो मिसनले आएको छ त्यसले गर्दा मलाई एकदमै आइ एम भेरी होपफुल भेरी पोजिटिभ अबाउट दिस कम्पनी थ्याङ्क यू एउटा कुरा म अलिकति दाजुभाइबाट एड गर्नु पर्यो देव दाजुले के भन्न खोज्दै हुनुहुन्छ छैन हामी फाउन्डर्स चाहिँ अघि भाइको क्वेसनलाई अलिकति मैले एन्सर गर्न खोजिरहेको छु हामी फाउन्डर्स चाहिँ वी आर अ रिसेलर वी आर अ कस्टमर बट कस्टमर्स आर ओन्ली द रिसेलर्स दे आर नट फाउन्डर्स यति यो डिफरेन्स बुझ्नु पर्यो है एनी क्वेसन्स फर एनीबडी एल्स क्वेसन केही छ तारा भाइ तुलसा बहिनी भाइको नाम के भन्नुभयो विष्णु क्वेसन छैन गुड भाइ छ गुड कुमारी ओके त्यहाँ स्क्रिनमा हुने साथीहरूकोसँग केही क्वेसन छ भने सेयर गरौँ होइन भने चाहिँ भोक पनि लाग्छ हजुर त्यसो खाना खाने बेला भइसक्यो मेरो तर्फबाट केही छैन मेरो खालि धन्यवाद मुरी धन्यवाद छ सबैलाई यो प्रेजेन्टेसनको लागि एकदम महत्त्वपूर्ण लाग्यो थ्याङ्क यू मेरो पनि ब्याक गरेको त म बहादुर सुब्बा क्वेसन चाहिँ छैन यो अर्गनाइज गरिदिएको र यसो अलिकति आइडिया पाउनु सेयर गरिदिनु भएकोमा सबैलाई धन्यवाद बहादुर दाजु यसरी कहाँ पाइन्छ त देखिनु पर्ने यत्रो बेर आइफोन लिएर बस्दिने अब यहाँ अर्कै छ यहाँ समस्या अर्कै हुन्छ कि यहाँ देखाइसक्दाखेरि कार्यक्रम देख्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भनेर चाहिँ भिडियो चाहिँ अफ गरेर सुनिरहेको छु हजुर तपाईँहरूको सबैको दाजु सुरुदेखि बस्नु भएको स्टार्टिङदेखि नै भाइ ए ल थ्याङ्क यू म त थाहा थिएन नि त को भन्ने भयो नि त दाजुलाई मैले जिउ गर्न ढिलो गरेँ दाजु जिउ छ है नमस्कार ल है नमस्ते भाइ बिर्सिनु भयो होला अब के अब सम्झिन सक्नुहुन्छ र हामी पढ्ने फुचाफुची किन मैले थ्याङ्क यू दाजु हामी फेरि अर्को पालि राम्रोसँग स्क्रिनमै हेरेर गफ गरौँला दाजुसँग भीमजी भेरी मच फर जोइनिङ देव दाजु थ्याङ्क यू भेरी मच हरि भाइ रामजी फ्रम क्यालिफोर्निया भन्नु हुने राम सरले अघि क्यालिफोर्निया भन्नुभयो भने राम सरले टिका दाइ त्यसो भन्नुभएको थियो म क्यालिफोर्निया सान फ्रान्सिस्को त्यहाँ हाम्रो एउटा एक्टिभ साथी छन् जुली भन्ने जुली इज फ्रम क्यालिफोर्निया
के सिटी पो भन्दै थिइन् उनले क्यालिफोर्नियाबाट छन् थ्याङ्क यू भेरी मच फर जोइनिङ अब हामी Thank you for all the information. धन्यवाद सबैलाई फेरि पनि यसरी भेट्ने अपेक्षा गर्दै अब म पनि बिदा लिन्छु टिका दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद दाजु अझै अब यो हामीले अब नेक्स्ट विकमा पनि एकचोटि प्रेजेन्टेसन दिनुपर्छ होला किनभने सबै मान्छेले भ्याउनुहुन्न हाम्रो थोरै थोरै मात्रै टिम हुन्छ ठुल्ठुलो टिम बनाउन सक्दैनौँ एभ्रीबडी इज बिजी है त्यसले गर्दा लेट्स शेयर टु एभ्रीवन let's not force to anybody else but let everybody hear about this business and it is their choice to jump if they want if they don't want it's okay because everybody has their personal choice but let's reach this unpassive to every ear of our community अघि मैले भनेकै तपाईहरुले यो गरिराख्नु पर्ने क्रियाशील भन्ने मैले शब्द ल्याएँ नि तपाईहरुले पहिले सुरुमा बुझ्नेहरुले हामी अरूलाई बुझाउने यो कर्म चाहिँ छाड्नै भएन तपाईहरुले हुन्छ थ्यांक यू सबैलाई धन्यवाद ल बिदा है टाइम दिनुभयो सबैजनालाई टाइमको लागि 2 घण्टा 2.5 घण्टा भनौं है धेरै ठुलो कुरो हो यो अमेरिकामा र दाजु मलाई एउटा कुरो गर्न मन लाग्यो कि अब मैले यहाँबाट स्क्रिन शेयर गर्दाखेरि रेकर्डिङ यही यसमै रेकर्डिङ हुन्छ कि दाजुकोमा रेकर्डिङ हुन्छ स्क्रिन शेयर भन्नाले मैले को होस् तपाईलाई शेयर गरे भने त्यही रेकर्डिङ बस्छ मलाई थाहा भएन यो चाहिँ यो नानीको ल्यापटप हो यो रेकर्डिङको चाहिँ भाइ अब त्यहाँ छ होला भाइ मात्रै भइराछ अहिले मेरो स्क्रिनबाट रेकर्डिङ भएको छैन तर कतैबाट कसैकोबाट भइराछ 4 आवर्स फर रेकर्डिङ होस्टको मात्रै हुन्छ होस्टको मात्रै हुन्छ है रेकर्डिङ होस्टकोबाट भाइसँग छ त्यसो भने र सेभ गर्नुस् है भाइ एउटा कुरो बिर्स्यो भने फेरि जान्छ कि सेभ गर्नुपर्छ एकछिन पछि मिटिङ क्लोज गरेर त्यो रेकर्डिङ अनि कहाँनेरि सेभ गर्नुहुन्छ आफ्नो कम्प्युटरमा हैन त्यो यो त एउटा गुड न्यूज शेयर गर्न मन लाग्यो कि हजुर हाम्रो पशुपति दाजु चाहिँ फर्स्ट राउन्डको इनरोली हो अनि दाजु साह्रै बिजी भएर काम गर्नु भएको थिएन अहिले मलाई एउटा ट्याक्स लेख्नु भएको छ भाइ एकजना मान्छे रेडी भयो म अहिले इनरोल गर्दैछु उहाँलाई धन्यवाद है सुनिरहनु भएको छ होला राम्रो ल त्यसरी एन्ड गर्छु म र यहाँ भाइहरुले अलिकति गर्नुहुन्छ है त ल हुन्छ ल थ्यांक यू सो मच ल बाइ नमस्ते धेरै सारा ठ्याक्कै कल गरे धेरै सारा सोध्नु त